हामी हेर्छौँ र मैले हिजो मैले एउटा कुरामा एकदमै जोड दिएको छु अनि करार बाँधिँदै गर्दाखेरि चाहिँ अनि रगत एकदमै आवश्यक हो अनि रगत बिना करार हुँदैन भन्ने कुरालाई मैले हिजो जोड दिइराखेको थिएँ। अनि त्यो करार गर्दै गर्दा अर्थात् त्यो रगत हुनै पर्छ। सँगसँगै सुरुदेखि नै परमेश्वरले रगतको केही कारणहरूलाई रगतको केही झलकहरूलाई परमेश्वरले सुरु गर्नुभएको थियो। अनि पुरानो करार चाहिँ एउटा छाया थियो भने नयाँ करार चाहिँ पूर्णता हो भनिकन मैले हिजो नै भनिसकेको छु। हामी एकछिन विचार गरौँ। एक दिन स्वर्गदूतहरूले पनि गल्ती गर्यो अनि स्वर्गदूतले गल्ती गर्यो अनि स्वर्गदूतको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएन रगत बगाउनको लागि। तर जब मानिसले गल्ती गरे र मानिसको लागि चाहिँ परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएर रगत बगेको छ। हामी एकछिन विचार गरौँ। स्वर्गदूतले पनि गल्ती गर्यो, रगत बगेन। तर मानिसले आदम र हवाले जब गल्ती गर्यो अनि भविष्यमा गएर परमेश्वरले मानव जातिको लागि चाहिँ रगत बगाउन लगाउनु भयो। भनेपछि एकछिन विचार गरौँ हामी। स्वर्गदूतहरूलाई भन्दा पनि परमेश्वरले धेरै इम्पोर्टेन्ट, स्वर्गदूतहरूलाई भन्दा पनि धेरै चाहिँ तपाईँ र मलाई प्राथमिकता परमेश्वरले दिनुभयो। किन दिनुभयो त भन्दै गर्दा उहाँले हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दाखेरि अनि हामीबाट नै उहाँले आफ्नो मण्डलीलाई स्थापित गर्नको लागि परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो अनि रगत बगाउन लगाउनु भयो। अर्थात् स्वर्गदूतहरूको लागि त्यो रगत बगेन तर तपाईँ र मेरो लागि चाहिँ बग्यो। अनि बाइबलमा एक ठाउँ यस्तो शब्द छ जसलाई चाहिँ बोज्रा भन्ने एउटा शब्द छ। यो नयाँ करारलाई स्थापित गर्दै गर्दा उहाँले के गर्नुभयो त भन्ने कुराको वर्णन हामीले यशाया 63 अध्यायतिर हामी पाउँछौँ। आइजाया 63 मा हामी पाउँछौँ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई नयाँ करारमा स्थापित गर्दै गर्दा के भयो त भन्ने एउटा झलकलाई आइजाया 63 मा एउटा मिठो घटना यहाँनिर लेखिएको छ। अनि म यो घटनालाई पढ्छु, त्यसपछि हामी अलिकति अघि बढ्नेछौँ। म एक पददेखि नै यशाया 63 को 1। एदोमबाट बोज्राबाट गाढा रातो रङले रङ्गिएका वस्त्रसित आउनुहुने को हो? रवाफिलो वस्त्र र आफ्नो शक्तिको बडपनमा आउँदै गर्नुहुने को हो? धार्मिकतामा बोल्ने र बचाउनमा सामर्थ्य म हुँ, किनकि तपाईँको पोषक दाग कुण्डमा पेल्नेहरूको जस्तै रहेछ, रातो छ। मैले एक्लै दाग कुण्ड पेले, जातिहरू मध्ये कोही पनि मानिस मसित थिएन। मैले रिसमा तिनीहरूलाई पेले र मेरो क्रोधमा तिनीहरूलाई कुल्चे। तिनीहरूको जीवन रक्त मेरो पोसाकमा छ्यापियो र मेरो सबै वस्त्रहरू रगतै रगत भयो। मैले यशाया 63 को 1 देखि 3 पदसम्म पढेको छु। यहाँनिर चाहिँ बोज्रा भन्ने एउटा शब्द चलाएको छ। अनि बोज्रा भनेको चाहिँ के हो त भन्दै गर्दा यो एउटा ठाउँको नाम हो। अनि बोज्रा भन्नु बित्तिकै हाम्रो यता नेपालमा हुन्छ इलाम भन्नु बित्तिकै त्यहाँको ललिपप र चियापत्ती भनेर बुझ्दो रहेछ मान्छेले। अनि दार्जिलिङमा पनि दार्जिलिङ भन्नु बित्तिकै चियापत्ती आउँछ, थुप्रै कुराहरू आउँछ। अब भारतवर्षमा भनेदेखिलाई चाहिँ मालदा भनेपछि चाहिँ आँप आउँछ। त्यस्तो थुप्रै ठाउँहरू छ। सायदै हजुरको ठाउँमा कुनै पनि ठाउँ होला जुन कुराले चर्चित भएको छ। अब यहाँनिर पनि बोज्रा भन्नु बित्तिकै अंगुर भनेर चर्चित हुँदो रहेछ। बोज्रा भन्नु बित्तिकै अंगुर भनेर सोचिहाल्थ्यो मान्छेले। मैले नेपालकै एउटा मलाई ज्ञान भएको अनुसार चाहिँ सानो उदाहरण दिएको मात्र। इलाम भन्नु बित्तिकै ललिपप र चियापत्ती सोच्छन् मान्छेले। त्यस्तै बोज्रा भन्नु बित्तिकै अंगुर सोच्छन्। अनि यहाँनिर चाहिँ बोज्रामा चाहिँ अंगुरका धेरै ठुल्ठुलो खेतीहरू थिए। अनि यो बोज्रामा चाहिँ अंगुरलाई कुच्याउनको लागि अनि अंगुरलाई पिस्नको लागि चाहिँ धेरै ठुल्ठुलो कोलहरू थियो अरे। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ अनि त्यो बोज्राबाट आउने को हो? अर्थात् परमेश्वरको पुत्र येशू ख्रीष्टको वर्णन गरिराखेको छ यहाँनिर। अनि भन्छ अनि मैले एक्लै त्यो दाग कुण्डमा त्यो अंगुरलाई पेल्ने ठाउँमा चाहिँ मैले एक्लै पेले भन्छ। अनि त्यो अंगुर पेल्ने मान्छेहरूले चाहिँ एउटा वस्त्र लगाएर सफा सेतो वस्त्र लगाएर
जब उसले त्यो अङ्गुरलाई कुच्याउन सुरु गर्छ अनि त्यो वर्णन गरेको छ अनि मैले एक्लै त्यो अङ्गुरलाई कुल्चिँदै गर्दा त्यो अङ्गुरको रसहरूले चाहिँ मेरो सेतो लुगाहरू चाहिँ ढाकिएको थियो, अर्थात् रक्तम्बे भएको थियो, रगतै रगत भएको थियो भन्छ बाइबलले। अनि मैले एक्लै पेले, अलिक मुनि 3 पदको अन्तिम भागतिर यसो भन्छ, मैले त्यसलाई कुल्चे, मैले त्यसलाई पेले अनि म एक्लै थिएँ अनि मेरो शरीर रक्तम्बे भएको थियो। मैले रिसले त्यसलाई पेले भन्छ, रिसले मैले कुल्चे भन्छ। भनेपछि चाहिँ एउटा अङ्गुरलाई मान्छेले बुझोस् भन्ने खातिर छ, अङ्गुरलाई जति कुच्याउँछ त्यति त्यसको रस निस्केको जस्तै, त्यसको रसले उसको शरीरमा भएको वस्त्र भिजेको जस्तै एक्लै ख्रीष्ट यीशुले पनि तपाईँ अनि मेरो लागि चाहिँ कल्भरीमा एक्लै उहाँले हाम्रो पापको लागि चाहिँ उहाँले एक्लै खडा हुनुभयो। अनि भन्नुहुन्छ मैले तिम्रो पापलाई चाहिँ मैले रिसले कुल्चिँदै थिएँ अनि तिम्रो पापको लागि चाहिँ मैले जुन एउटा कार्य गर्दै थिएँ अनि त्यति बेला चाहिँ त्यो दागको कोलमा, अङ्गुरको कोलमा काम गर्ने मान्छे के रक्तम्बे भयो र अङ्गुरको रसले, त्यो भन्दा पनि धेरै म रक्तम्बे भएको थिएँ, त्यो भन्दा पनि धेरै म रगतै रगत भएको थिएँ। अनि त्यो अङ्गुरको कोलमा काम गर्नेलाई चाहिँ चिन्दैन अरे, उसको वस्त्र चाहिँ यति डरलाग्दो रातो हुन्छ अरे त्यो अङ्गुरको रस लागेर नि। अनि त्यो भन्दा पनि धेरै हाम्रो ख्रीष्ट यीशु ख्रीष्ट हाम्रो लागि, तपाईँ र मेरो लागि चाहिँ त्यो दिन कल्भरी क्रुसमा दागलाई पेलेको जस्तो हाम्रो पापको खातिर उहाँ चाहिँ रक्ताम्बे हुनुभयो अनि एक्लै हुनुभयो। बाइबलमा चाहिँ रगतै रगत थियो अरे प्रिय, अनि एक्लै हुनुहुन्थ्यो अरे। जुन दिन चाहिँ तपाईँ र मेरो लागि एउटा ठुलो करार परमेश्वरको पुत्र येशू ख्रीष्टले हामीसँग गर्दै हुनुहुन्थ्यो। यसै कारणले गर्दा त्यो दिन त्यो निर्णय एक्लै हुन कारण पनि उहाँले त्यो निर्णयलाई यदि बदलाएको भए आज तपाईँ र म यो ठाउँमा हुने थिएनौँ। अहिले यसो भन्नुपर्छ, एउटा टपिकलाई म तपाईँको अगाडि छुँदैछु, यो नयाँ करारलाई स्थापित कसरी परमेश्वरले गर्नुभयो त भन्दै गर्दाखेरि मैले मेरो ब्लडको एउटा किताबलाई कम्प्लिट गरिराखेको छु, मैले लेख्दैछु अनि अलिकति रहेको छ। त्यहाँनिर मैले यसरी लेखेको छु, आजको निर्णय भोलिको भविष्य भनेर लेखेको छु एउटा टपिक। आजको निर्णय अनि भोलिको भविष्य, टुडेज डिसिसन टुमोरोज डेस्टिनी। आजको निर्णय अनि भोलिको भविष्य मैले कसरी किन लेखेको छु भन्दा त्यहाँनिर चाहिँ 3वटा ग ग ग भनेर मैले लेखेको छु। ख्रीष्ट यीशुले तपाईँ र मसँग नयाँ करारलाई, न्यू कभनेन्टलाई स्थापित गर्दै गर्दा गर्नुभएको अर्थात् लिनु परेको 3वटा निर्णयहरू छ, अर्थात् ग ग ग भनेर त्यो 3वटा गको निर्णयको गहरू मैले लेखेको छु। अनि त्यो पहिलो ग के हो त भन्दै गर्दाखेरि चाहिँ गेत्समनी भनेर लेखेको छु मैले, गेत्समनी जो चाहिँ पहिलो ग। अनि गेत्समनीमा ख्रीष्ट यीशुले एउटा पहिलो निर्णय लिनु परेको थियो। हेर्नुहोस्, हामीलाई न्यू कभनेन्ट परमेश्वरले नयाँ करारलाई स्थापित गर्दै गर्दा के गर्नुभयो त भन्ने कुरा म तपाईँसँग यो 3वटा गबाट अलिकति बोलौँ, त्यसपछि प्रभु भोजको कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। पहिलो ग, परमेश्वरको पुत्र यीशु ख्रीष्टले गेत्समनीमा निर्णय लिनुभएको। गेत्समनी अर्थात् यीशु ख्रीष्टको एउटा आदत थियो, जहिले पनि उहाँ चाहिँ बगैँचामा जानुहुन्थ्यो अनि त्यो बगैँचा चाहिँ गेत्समनीको बगैँचा थियो। तपाईँ अनि म पनि बगैँचामा जान्छौँ, तर फोटो खिच्न जान्छौँ होइन, इन्जोय गर्नको लागि जान्छौँ, थुप्रै रमाइलो गर्नको लागि जान्छौँ हामी बगैँचामा। अनि यीशु ख्रीष्ट पनि बगैँचामा जानुहुन्थ्यो। योना र चिसो समाचार 18 अध्यायको 1 पदतिर हामीले हेर्यौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ उहाँ चाहिँ जहिले पनि बगैँचामा जानुहुन्थ्यो अरे। योना र चिसो समाचार 18 को 1 पद अनुसार है, बगैँचामा जानुहुन्थ्यो, तर फोटो खिच्नु होइन, इन्जोय गर्नु होइन, तर उहाँ चाहिँ आफ्नो पितालाई, आफ्नो बुबालाई भेट्नको लागि जानुहुन्थ्यो। अनि एक दिन के भयो त भन्दै गर्दा जब ख्रीष्ट यीशुको अगाडि एउटा निर्णय आयो, उहाँ त्यही बगैँचामा उहाँ जानु भएको थियो। जसो तसो गरेर भए पनि उहाँले त्यो समय झिक्नुहुन्थ्यो। उहाँ यति चर्चित हुनुहुन्थ्यो कि उहाँले भूतात्माहरू निकालेको, रोगीहरूलाई निको पारेको, अद्भुत कामहरू गरेको, उहाँ यति साह्रो चर्चित हुनुहुन्थ्यो। उहाँसँग मानिस बोल्न चाहन्थे, बातचित गर्न चाहन्थे, अहिलेको भाषामा हो भनेदेखि त सेल्फी हान्न चाहन्थे होला, तर फेरि नखोज्नु होला, बाइबलमा त त्यो लेखेको छैन सेल्फी कहाँ हान्नु खोजेको थियो भनेर नसोच्नु पनि होला। मैले तपाईँलाई जस्ट भन्नु खोजेको मात्रै, यति धेरै मान्छेले यीशुसँग समय बिताउन चाहन्थ्यो, तर त्यो कुराहरूलाई पन्साएर भए पनि उहाँ बगैँचामा चाहिँ जानै हुन्थ्यो। किन भन्दै गर्दा आफ्नो बुबालाई भेट्नको लागि। अनि त्यो बगैँचामा
एक दिन उहाँ जानु भएको थियो जहाँ चाहिँ प्रार्थना गर्नको लागि हामीले मत्ती रचित सुसमाचार 26 अध्यायको 39 तिरदेखि उता हामी हेर्छौँ। अनि त्यहाँनिर चाहिँ ख्रीष्ट यीशु जब बगैँचामा जानुभएको थियो अनि उहाँको अगाडि यति गाह्रो थियो, त्यहाँ चाहिँ उहाँले निर्णय लिनुपर्ने भयो। उहाँको पसिनाहरू रगतको थोपामा झर्दै थिए अनि उहाँलाई यति गाह्रो परेको थियो अनि उहाँ चाहिँ मरुतुल्य अवस्थामा हुनुहुन्थ्यो। बाइबलले भन्छ गाह्रो भइराखेको स्थितिमा उहाँले एउटा कचौरालाई देख्नुभयो अनि त्यो कचौरा को लागि उहाँले यति साह्रो भनेर प्रार्थना गर्नुभयो, हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्, तपाईँको इच्छा छ भने हटाइदिनुहोस्, तर मेरो इच्छामा होइन भनेपछि ख्रीष्ट यीशुले एउटा कचौरा देख्दै हुनुहुन्थ्यो त्यो बगैँचामा। अनि त्यो कचौरामा चाहिँ आफूले तिखो भालाले घोचिँदै गरेको देख्दै हुनुहुन्थ्यो, आफूलाई काँडाको मुकुट लगाउँदै गरेको देख्दै हुनुहुन्थ्यो, मान्छेले कोर्राले हान्दै गरेको देख्दै हुनुहुन्थ्यो। आफूलाई यति गाह्रो एउटा कचौरा देखे कि उहाँलाई पनि त्यो कचौरा देख्दै गर्दाखेरि चाहिँ गाह्रो भयो अनि भन्नुभयो, हुनसक्छ भने यो कचौरा हटाइदिनु, तपाईँको इच्छा छ भने। अनि उहाँले चाहिँ एउटा निर्णय लिनुपर्ने भयो। अनि त्यो निर्णय चाहिँ के थियो भन्दा कि चाहिँ त्यो कचौरालाई उहाँले रिसिभ गरेर सारा संसारको मानिसहरूको लागि चाहिँ उहाँ मरिदिनु कि चाहिँ उहाँ आफै बाँच्नु, कि चाहिँ कचौरालाई उहाँले स्वीकार गर्नुपर्ने भयो, अर्थात् सारा मानिसहरूको लागि उहाँले मृत्युलाई स्वीकार गर्नुपर्ने कि चाहिँ उहाँ मृत्युबाट अब बाँच्नु पर्ने। झन्डै प्रार्थना त उहाँले गर्नु भएको थियो। तर अन्तमा यो दुईवटा निर्णयमा चाहिँ उहाँले एउटा निर्णय लिनुभयो कि मत्ती 26 अध्याय अनुसार हामीले हेर्यौँ भनेदेखिलाई उहाँले मृत्युलाई अँगाल्नु भयो, अर्थात् त्यो कचौरालाई नै अँगाल्नु भयो। द्याट मिन्स तपाईँ र म सारा संसारमा भएको मानिसहरूको लागि चाहिँ उहाँले मर्ने निर्णय लिनुभयो। अनि त्यो निर्णय लिएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ एउटा नयाँ न्यू कभेनेन्टमा, नयाँ करारमा तपाईँ र म जोडिन र बाँधिन पायौँ। अब त्यो बगैँचामा लिएको करारले चाहिँ सबैभन्दा सुरुमा हिजो हामीले हेर्दै थियौँ, आदम र हवालाई परमेश्वरले जुन बगैँचामा राख्नु भएको थियो अनि त्यो बगैँचामा राखेर उहाँले दिनुभएको अधिकार, हरियालीपनको अधिकार, फल्दै फुल्दै वृद्धि हुँदै जानु, तिमीहरूको लागि चाहिँ यी बोटहरूले चाहिँ अन्नहरू फल फुलहरू दिउन्, थुप्रै आशिषहरू परमेश्वरले दिनुभएको थियो। आदम र हवालाई परमेश्वरले यस्तो दामी हरियालीपनमा राख्नु भएको थियो। जब आदम र हवाले गल्ती गर्यो उनीहरूले आफ्नो जीवनको हरियालीपन गुमाइ पठायो, होइन प्रिय? उनीहरू आफ्नो लाइफमा यस्तो रुखो भयो, उनीहरू आफ्नो जिन्दगीमा यति साह्रो ड्राई भए, यति साह्रो के भनौँ एउटा हरियालीपनलाई गुमाइ पठाए उनीहरूले। तर ख्रीष्ट यीशुले त्यो दिन गेत्सेमनीको बगैँचामा लिनुभएको निर्णयको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा आदमले पहिला गुमाएको हरियालीपनहरू चाहिँ यीशु ख्रीष्टले लिनुभएको त्यो निर्णय, गेत्सेमनीको निर्णयको कारणले गर्दाखेरि चाहिँ हाम्रो जिन्दगीमा त्यो हरियालीपनहरू फेरि पनि फर्काइदिनु भयो। अनि जो व्यक्तिहरूले चाहिँ उहाँसँग त्यो करारमा बाँधिएको छन् उनीहरूको लागि परमेश्वरले त्यो हरियालीपनलाई फर्काइदिनु भएको छ। म तपाईँलाई यसो भनिकन यो बिहानीको समय घोषणा गर्न चाहन्छु, तपाईँ अनि मैले ख्रीष्ट यीशुसँग करारमा बाँधेको कारणले गर्दा त्योभन्दा अघि नै यीशु ख्रीष्टले उहाँको करारमा बाँधिने मानिसहरूको लागि चाहिँ पहिलो गेत्सेमनीको त्यो बगैँचाबाट उहाँले लिनुभएको निर्णयको कारणले गर्दा चाहिँ तपाईँ र मेरो हरियालीपनहरू परमेश्वरले फर्काइदिनु भएको छ। तपाईँ धेरैजनालाई लागेको होला मेरो जिन्दगी रुखो छ, धेरैजनालाई लागेको होला फ्रुटफुल भएको छैन, मेरो सेवाकाई फलवन्त भएको छैन, मेरो जीवन सेवाकाई व्यवसाय। तर परमेश्वरमा भइकन उहाँमा करार बाँधेको व्यक्तिहरूको लागि यीशु ख्रीष्टले त्यो बगैँचामा लिनुभएको निर्णयको कारणले गर्दाखेरि हाम्रो जीवनको सबै हरियालीपनहरू जिन्दगीको बगैँचामा परमेश्वरले फर्काइल्याउनु भएको छ। हाम्रो परिवारमा, हाम्रो सेवाकाईमा, हाम्रो मिनिस्ट्रीमा परमेश्वरले त्यो हरियालीपनहरूलाई फर्काइल्याउनु भएको छ। पहिलो गको कुरा मैले तपाईँसँग गर्दैछु। दोस्रो भिडहरूले निर्णय लिएको ठाउँ हो जसलाई हामीले गबथा भन्छौँ। पहिलो चाहिँ गलगथा थियो अनि त्यो गेत्सेमनी थियो अनि गेत्सेमनीमा चाहिँ ख्रीष्ट यीशुले निर्णय लिनुभएको। यदि ख्रीष्ट यीशुले तपाईँ र मलाई बचाउने निर्णय नलिनु भएको भएदेखिलाई, त्यो दिन चाहिँ त्यो कचौरालाई उहाँले नअँगाल्नु भएको भएदेखिलाई तपाईँ र म पनि अँगालिने थिएनौँ, तपाईँ र मेरो पनि करार ख्रीष्ट यीशुसँग हुने थिएन। तर ख्रीष्ट यीशुले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा त्यो मृत्युको कचौरालाई नै उहाँले अँगाल्नु भयो अनि त्यो कचौराभित्र चाहिँ हाम्रो करार सँगसँगै हाम्रो हरियालीपनहरू पनि फर्कियो। हामीले गुमाएको आशाहरू, गुमाएको खुसीहरू, सफलताहरू सबै परमेश्वरले फर्काइदिनु भयो। अनि ख्रीष्ट यीशुलाई जब मानिसहरूले पक्रे अनि पक्रेर चाहिँ मानिसहरूले चाहिँ पिलातस कहाँ लगे,
अनि पिलातस कहाँ लाँदै गर्दा यूहन्ना रचित सुसमाचारमा हामीले हेर्यौं भनेदेखिलाई यूहन्ना रचित सुसमाचार 19 अध्यायको 13 पदतिर हामीले हेर्यौं भने अनि त्यहाँनिर गबथा भन्ने एउटा ठाउँ छ अनि त्यहाँनिर चाहिँ पिलातसको अगाडि पनि दुईवटा निर्णयहरू थियो अनि पिलातसलाई यति साह्रो गाह्रो भयो पिलातसलाई कि चाहिँ उसले ख्रीष्ट यीशुलाई मार्नु पर्ने भयो कि चाहिँ ख्रीष्ट यीशुलाई छोडिदिनु पर्ने भयो अर्थात् अर्को अप्सन पनि थियो कि चाहिँ ख्रीष्ट यीशुलाई क्रुसमा झुन्डायो भनेदेखिलाई चाहिँ उसले चाहिँ गभर्नमेन्टको सरकारको ती मानिसहरूको कानुनलाई फलो गरेको ठहरिन्थ्यो यदि गरेन भनेदेखिलाई चाहिँ उसलाई चाहिँ अनि सरकारको विरुद्धमा बोलेको अर्थात् सरकारको विरुद्धमा गरेको ठहरिन्थ्यो अनि उसलाई पनि धेरै गाह्रो भएको हुनाले गर्दाखेरि यहाँनिर चाहिँ एउटा निर्णय लिएको ठाउँ छ म 13 पदलाई पढ्छु यूहन्ना रचित सुसमाचार 19 अध्यायको 13 पदलाई पढ्छु पिलातसले यी कुरा सुनेर यीशुलाई बाहिर ल्याएर उनी ढुङ्गाका पाटी भनिने ठाउँमा जसलाई हिब्रूमा गबथा भनिन्छ न्याय आसनमा बसे मैले यूहन्ना रचित सुसमाचार 19 को 13 पदलाई पनि पढे यो चाहिँ गबथा हो दोस्रो ग भनेको चाहिँ गबथा मैले तपाईसँग भन्दैछु दोस्रो ग को ठाउँ चाहिँ गबथा हो अनि यहाँनिर चाहिँ ख्रीष्ट यीशुले आफूलाई पक्राउ परिराखेको छ अनि मानिसहरूले पक्रिराखेको छ ख्रीष्ट यीशुलाई अनि पिलातस भएको ठाउँमा पुर्यायो अनि पिलातसले चाहिँ अब मार्नु पर्ने स्थिति आयो भिडले कराउँदैछ मार तर पिलातसलाई लाग्दैछ यो व्यक्ति चाहिँ गलत होइन यो व्यक्तिलाई मार्नु हुँदैन भन्ने चाहिँ पिलातसलाई थाहा थियो तर पनि भिड चाहिँ यति डरलाग्दो चाहिँ उग्र भइराखेको थियो मार्नै पर्छ उसलाई भनिराखेको समयमा चाहिँ अब के गर्ने त अनि पिलातसले एउटा अप्सन ल्यायो अनि यो अप्सन चाहिँ हेरोद कहाँ पठायो अनि हेरोदले पनि फेरि फर्काइदियो उसलाई अनि हेरोदले फेरि पिलातस भएकोमै फर्काइदिसकेपछि अनि त्यहाँनिर एउटा पिलातसले निर्णय लिएको छ यो निर्णय चाहिँ भिडहरूको हातमा थमाइदिएको छ अनि त्यो भिडहरूको हातमा कसरी थमायो त भन्दै गर्दा वर्षमा एकचोटि चाडमा एउटा कैदीलाई चाहिँ छोड्ने चलन थियो अनि ख्रीष्ट यीशुको विषयमा चाहिँ पिलातसले के सम्झियो भन्दै गर्दा ख्रीष्ट यीशुलाई चाहिँ स्वतन्त्र गराउनको लागि ख्रीष्ट यीशुलाई चाहिँ त्यो ठाउँबाट चाहिँ रिलिज गराउनको लागि एउटा कुरो के सोच्यो भन्दै गर्दा त्यहाँनिर एउटा खुमखार एउटा बदमाश कैदी थियो अनि जसलाई चाहिँ हामीले बरब्बा भनिकन चिन्छौं अनि बरब्बा भन्ने एउटा कैदी थियो जसले चाहिँ धेरै शहरको मानिसहरूलाई मारेको थियो शहरमा अशान्ति फैलाएको थियो अनि पिलातसले एउटा आइडिया लगायो एउटा बुद्धि ल्यायो अनि त्यो एउटा के भनौं दुईवटा निर्णयहरू चाहिँ भिडको अगाडि राखिदियो अनि भिडले चाहिँ अवश्य पनि यीशुलाई नै छोड्यो भन्छ होला किनभने यीशुको कारणले गर्दा चाहिँ धेरै मानिसहरूले जीवन पाएको थियो भने बरब्बाको कारणले गर्दा चाहिँ जीवन गुमाएको थियो यीशुले चाहिँ शहरमा शान्ति ल्याएको थियो भने बरब्बाले चाहिँ शहरमा अशान्ति फैलाएको थियो अनि धेरैलाई यीशुले जीवन दिएको थियो भने धेरैलाई चाहिँ मारेको थियो बरब्बाले अनि उहाँले चाहिँ भिडको अगाडि चाहिँ पिलातसले एउटा अप्सनलाई राखिदियो लु भन तिमीहरूको लागि अब म कसलाई छोडिदिउँ बरब्बालाई छोडौँ कि यीशुलाई छोडौँ किनभने पिलातसले सोचेको थियो यीशुलाई छोड्देऊ भन्छ होला भनेर तर भिडले उनीहरूको अगाडि त्यस्तो एउटा निर्णय राखिदिँदै गर्दाखेरि गलत निर्णय ल्यायो अनि गलत निर्णय लिएर भन्छ अनि हाम्रो लागि ख्रीष्ट यीशुलाई चाहिँ क्रुसमै टाँग अनि यो बरब्बालाई चाहिँ छोडिदेऊ भन्छ हेर्नुहोस् त प्रिय कति दुःख लाग्दो एउटा निर्णय यो गबथाको कुरा म तपाईसँग गर्दैछु अनि यो भिडले गलत निर्णय ल्यायो अनि ख्रीष्ट यीशुलाई चाहिँ मानिसहरूले क्रुसमा टाँग्नको लागि लगे दोस्रो गको कुरा गर्दैछु मैले आज ख्रीष्ट यीशुले पनि उहाँको सारा संसारमा भएको मानिसहरूको अगाडि यो पिलातसले राखिदिएको जस्तै दुईवटा निर्णयहरू राखिदिनु भएको छ लु भन तिमीले असललाई चाहन्छौ कि खराबलाई चाहन्छौ तिमीले पापलाई चाहन्छौ कि जीवनलाई चाहन्छौ तिमीले धार्मिकतालाई चाहन्छौ कि तिमीले पापलाई चाहन्छौ तिम्रो जिन्दगीमा चाहिँ तिमीले असललाई चाहन्छौ कि खराबलाई चाहन्छौ मानिसको अगाडि परमेश्वरले जबरजस्त गर्नुहुन्न तर मानिसको अगाडि उहाँले पिलातसले जस्तै दुईवटा खुल्ला निर्णयहरू राखिदिनु भएको छ तर दुःखको कुरा म्याक्सिमम मानिसहरूले पापलाई अँगाली राखेको छ म्याक्सिमम मानिसहरूले गलत कुरासँग जोडिराखेको छ म्याक्सिमम धेरै जसो मानिसहरूले चाहिँ घिनलाग्दो कुराहरूसँग सम्बन्ध जोडिराखेको छ द्याट मिन्स बरब्बालाई सपोर्ट गरिराखेको छ
आज तपाईँ अनि मैले पनि करारमा बाँधेको व्यक्तिहरूले पनि हो, हामी करारमा बाँधेको छौँ, तर उहाँले जबरजस्त गर्नुहुन्न हामीलाई। तर परमेश्वरले त्यो करारमा बाँधेको व्यक्तिहरूको अगाडि पनि सो इच्छा राखिदिनु भएको हुनाले गर्दा हामी करारका व्यक्तिहरूले यो वर्तमान दिनमा के गरिराखेका छौँ? के हामीले पापसँगै जिउँदैछौँ? के तपाईँले मेरो सम्बन्ध गलत कुरासँगै जोडिएको छ? के तपाईँले मेरो जिन्दगीमा धेरै कुराहरू जो चाहिँ अईश्वरीय कुराहरू यदि त्यो कुरासँग जोडेको छ भने हामीले दिनौँ बरब्बालाई सपोर्ट गर्दैछौँ हाम्रो निर्णयले, तर हामी परमप्रभु परमेश्वरलाई होइन। तर यहाँनिर गबत्थाको त्यो निर्णयको ठाउँमा चाहिँ के भयो त भन्दै गर्दा भिडले चाहिँ बरब्बालाई सपोर्ट गरी पठायो। परमेश्वरले यो चाहनुहुन्न कि हरेक मानिसहरूले उहाँको करारमा बाँधेको मानिसहरू चाहिँ ख्रीष्ट यीशुसँगको सम्बन्धमा जोडिउन् भन्ने उहाँको निर्णय छ। दोस्रो ग, अब अन्तिम ग के हो त भन्दै गर्दा हाम्रो लागि उहाँले यो करारलाई स्थापित गर्नु सजिलो थिएन। सुन्दा सजिलो लाग्छ तर सजिलो थिएन। न त ख्रीष्ट यीशुलाई सजिलो थियो, न त पिलातस आफूलाई पनि गाह्रो भएको महसुस हामीले बाइबलमा भेटाउँछौँ। अनि पिता परमेश्वरलाई पनि गाह्रो थियो। अनि पिता परमेश्वरले निर्णय लिनुभएको ठाउँलाई चाहिँ हामीले गलगथा भन्छौँ। यो चाहिँ पिताले निर्णय लिनुभएको ठाउँ हो। पहिलो ग मैले तपाईँसँग भने गेत्सेमनी ख्रीष्ट यीशुले निर्णय लिनुभएको ठाउँ हो। अनि दोस्रो ग मैले तपाईँलाई भने गबत्था, अनि गबत्थामा चाहिँ भिडले निर्णय लिएको ठाउँ हो। तेस्रो जहाँ चाहिँ गलगथा भन्छौँ, अनि गलगथामा चाहिँ पिता परमेश्वरले निर्णय लिनुभएको ठाउँ हो। अनि त्यो गलगथामा चाहिँ ख्रीष्ट यीशु चाहिँ क्रुसमा हुनुहुन्थ्यो। अनि तपाईँ र मैले मत्ती 27 अध्यायमा हामी पाउँछौँ 46 पददेखि उता, मर्कुस 15 अध्यायको 33 पदतिर पनि हामी यो घटनालाई पाउँछौँ। ख्रीष्ट यीशु चाहिँ जब क्रुसमा हुनुहुन्थ्यो त्यो हदसम्म पनि यदि स्वर्गले चाहेको भए, परमेश्वरले चाहनु भएको भए आफ्नो पुत्रलाई बचाउन सक्थ्यो प्रिय। अनि ख्रीष्ट यीशु चाहिँ त्यो हदसम्म त्यो गलगथाको कल्वरी क्रुसमा झुन्डिन्जेलसम्म पनि ख्रीष्ट यीशुले मुख खोल्नु भएन, म चुपचाप हुनुभयो। अनि बाइबलले भन्छ केही नेगेटिभ कुराहरू पनि बोल्नु भएन, किनभने यीशु ख्रीष्टलाई थाहा थियो कि मसँग चाहिँ पिता हुनुहुन्छ। किनभने यीशुले हरेक ठाउँमा नै पितासँगको सम्बन्धको विषयमा सिकाउनु भएको छ। प्रार्थना गर्दा पनि पिताको विषयमा, पिता को हुनुहुन्छ, मसँग पिता हुनुहुन्छ, पिताले गर्नु भएन भने थुप्रै कुराहरू पिता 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 भनेको छ यीशु ख्रीष्टले। अनि यहाँनिर बाइबलले चाहिँ भन्छ ख्रीष्ट यीशु चाहिँ जब क्रुसमा हुनुहुन्थ्यो अनि त्यो क्रुसमा भइराखेको अवस्थामा चाहिँ पिता परमेश्वरले आफ्नो पुत्रलाई हेर्नुहुन्छ। अब त्यो हदसम्म पनि उहाँले बचाउन सक्ने स्थिति चाहिँ थियो, तर पनि उहाँले चाहिँ पापको दागले ढाकिराखेको, कुरूप भइराखेको आफ्नो पुत्रलाई हेर्दै गर्दाखेरि नि अनि त्यो स्थितिलाई चाहिँ पिताले हेर्न सक्नु भएन। त्यो अवस्थामा पनि ओहो मेरो पुत्रलाई म बचाउँछु भनेको भए परमेश्वरले बचाउन सक्नुहुन्थ्यो। तर ख्रीष्ट यीशु चाहिँ पापको दागले ढाकिएर मानिसहरूको पापलाई चाहिँ उहाँले लिएर क्रुसमा कुरूप भएर झुन्डिराख्नु भएको समयमा, क्रुसमा चाहिँ कुरूप भएर झुन्डिराख्नु भएको समयमा यीशु ख्रीष्टलाई थाहा थियो मैले बोल्नु हुँदैन, मैले कोर्रा खाँदै गर्दा पनि पिता मसँगै हुनुहुन्छ, मैले यो झुन्डिराखेको अवस्थामा पिताले देखिराख्नु भएको छ। यीशु ख्रीष्ट ढुक्कै हुनुहुन्थ्यो। तर जब ख्रीष्ट यीशुले आफ्नो पिता परमेश्वरले ख्रीष्ट यीशुलाई चाहिँ त्यो अवस्थामा देख्नु भयो नि, उहाँलाई लाग्छ यस्तो त मेरो पुत्र हुन सक्दैन, यस्तो कुरूप, यति घिनलाग्दो। अब उहाँलाई यो थाहा भयो कि अब मैले कि चाहिँ मेरो पुत्रलाई बचाउनु, कि चाहिँ मैले भिडको संसारको मानिसहरूको हातलाई समाएर मेरो पुत्रको हातलाई छोडिदिनु। अनि अन्तमा परमेश्वर पिताले आफ्नै पुत्र ख्रीष्ट यीशुको हातलाई छोडिदिनु भयो अनि संसारमा भएको पापीहरूको हातलाई उहाँले समाउनु भयो। त्यो समयमा चाहिँ ख्रीष्ट यीशुलाई थाहा भयो अब चाहिँ मैले पिता भन्ने अधिकार गुमाएँ, अब चाहिँ मैले पिता भन्ने अधिकार छैन। अघिसम्म चाहिँ परमेश्वर, अघिसम्म चाहिँ पिता पिता भनेको छ भने अन्तमा चाहिँ उहाँले भन्नुभयो इलो इलोही, अर्थात् इलो इलोही लमा सबखत्नी, हे मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो भनेको छ। मर्कुस 15 अध्यायको 33 पदमा, मत्ती 27 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ ख्रीष्ट यीशु चाहिँ उच्च स्वरले कराउनु भयो रे, हे परमेश्वर मलाई किन त्याग्नु भयो। यहाँनिर पनि ख्रीष्ट यीशुले चाहिँ पिता भन्नुपर्ने थियो नि त त्यो क्रुसको अन्तिम दर्दनाक स्थितिको अवस्थामा, तर ख्रीष्ट यीशुले पिता भन्नु भएन।
तर त्यहाँनिर चाहिँ मेरो परमेश्वर किन त्याग्नु भयो भन्नुभयो। द्याट मिन्स उहाँलाई थाहा भयो अब चाहिँ पिताले मेरो हातलाई छोडेर संसारमा भएको मानिसहरूको हातलाई समाइसकेको छ। अब मैले पिता भन्ने अधिकार गुमाएको छु, अब परमेश्वर मात्र भन्नु सक्छु। अनि त्यो दिन चाहिँ ख्रीष्ट यीशुले आफ्नो पिता भन्ने अधिकार चाहिँ तपाईँ र मलाई दिँदै हुनुहुन्थ्यो। अनि भन्नुहुन्छ मैले चाहिँ तिमीहरूलाई चाहिँ हे अब्बा र पिता भनिकन पुकार्ने त्यो अधिकार दिएको छु भन्नुहुन्छ परमेश्वरले। भनेपछि त्यो दिनदेखि चाहिँ करारमा बाँधिएको मानिसहरूले चाहिँ परमेश्वरसँग एउटा अधिकारलाई प्राप्त गर्दै थियो। तपाईँ र मैले चाहिँ परमेश्वरसँग एउटा अधिकारलाई प्राप्त गर्दै थियौँ ताकि हामीले चाहिँ खुल्ला साथ भन्न सकौँ मेरो अब्बा मेरो पिता भनेर। तर यीशु ख्रीष्टले चाहिँ त्यो दिन आफ्नो अधिकारलाई गुमाउँदै हुनुहुन्थ्यो। यसै कारणले गर्दा उहाँ उच्च स्वरले कराउनु भयो, हे मेरो परमेश्वर मलाई किन त्याग्नु भयो। अनि त्यो दिन चाहिँ परमेश्वरले निर्णय लिनुभएको ठाउँ थियो गलगथा भनेको चाहिँ। यदि गलगथामा पुग्दा समेत पनि आफ्नो पुत्रलाई परमेश्वरले बचाउन चाहेको भए बचाउन सक्नुहुन्थ्यो, तर बचाउनु भएन। तर संसारको मानिसहरूको हातलाई समाउने इच्छा गर्नुभयो अनि आफ्नो पुत्रको हातलाई छोडिदिनु भयो। पिताले निर्णय लिनुभएको ठाउँ जसलाई हामीले गलगथा भनिकन हामीले चिनेका छौँ। सो म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, त्यो दिनदेखि तपाईँ र मैले हे अब्बा भनिकन पुकार्ने त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभयो। जतिजनाले उहाँलाई करार गरेको छ, उहाँसँगको सम्बन्धमा जोडेको छ, उहाँको रगतलाई विश्वास गरेको छ, प्रिय तपाईँ धेरैजनाको जीवनमा तपाईँले त्यो महसुस गर्दै होला, म त एक्लै छु, म त अधुरो छु, मेरो त कोही पनि छैन, मेरो त अभिभावक पनि छैन। धेरैचोटि हाम्रो जीवनमा गुनासो हुन्छ। तर तपाईँको लागि एउटा स्वर्गीय अभिभावक हुनुहुन्छ, जो चाहिँ स्वर्गीय बुबा हुनुहुन्छ, जो कहिले पनि मर्नुहुन्न, जो कहिले पनि सुत्नुहुन्न अनि जो कहिले पनि थाक्नुहुन्न। उहाँ चाहिँ हाम्रो अब्बा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ। ख्रीष्ट यीशुसँग करार गर्दै गर्दाखेरि उहाँले त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। अनि यो मैले तीनवटा गएको कुरा तपाईँसँग भने अनि उहाँले मर्दै गर्नुभएको कारणले गर्दा हिजोको दिन चाहिँ तपाईँ र मलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ। हिजोको दिन भनेको चाहिँ हिजोको दिन चाहिँ तपाईँ र मलाई परमेश्वरले धर्मी ठहराउनु भएको दिन हो। अर्थात् yesterday it was justification। हिजो तपाईँ र म धर्मी ठहरिएका मानिसहरू हौं। तर आजको दिन यो वर्तमान दिनमा चाहिँ तपाईँ र म चाहिँ अब पवित्र जीवन जिउनु पर्ने दिन आएको छ। अब तपाईँ र म चाहिँ हाम्रो आत्माको उद्धार भएको छ, आत्माले मुक्ति पाएको छ। तर यो शरीर र प्राण चाहिँ अहिलेसम्म पनि प्रोसेसमै छ प्रिय। यस कारणले गर्दा हिजो हामी धर्मी ठहर्यौं भने, हिजो तपाईँ र म करारमा बाँधेको छ भने आज चाहिँ तपाईँ र मैले पवित्र जीवन जिउनु पर्ने दिन आएको छ। yesterday it was justification, today it is sanctification। अरे आज चाहिँ तपाईँ र म चाहिँ सिद्ध ठहरिने दिन हो, आज चाहिँ तपाईँ र म अझै पवित्र हुँदै जाने दिन हो यो समयहरू चाहिँ। अनि भोलिको दिन चाहिँ इट विल बी ग्लोरिफिकेसन। भोलिको दिन चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले महिमाको दिनलाई राखिदिनु भएको छ। त्यो अद्भुत ईश्वरीय दिन राखिदिनु भएको छ। कसको लागि? जोहरू चाहिँ उहाँको करारमा बाँधिएको छ, उहाँको करारमा बाँधिएका मानिसहरूको लागि परमेश्वरले राखिदिनु भएको यो महिमाको कुराहरू छ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, जब एउटा करारमा आएको व्यक्तिले चाहिँ परमेश्वरमा भइकन उहाँलाई जब ग्रहण गर्छ, ऊ करारमा आउँछ, उसले त्यो अधिकार पाउँछ। मैले अघि तपाईँलाई भने उसको त्यो हरियालीहरू, उसको बगैँचाहरू परमेश्वरले फर्काइदिनु भएको छ ख्रीष्ट यीशुको निर्णयको कारणले गर्दा। आदम र हव्वाले गुमाएको त्यो अदनको बगैँचाको हरियालीपनहरू ख्रीष्ट यीशुको निर्णयले फर्काइदिएको छ। अनि मैले तपाईँलाई यहाँ पनि भने कि एउटा ख्रीष्ट यीशुले चाहिँ हाम्रो लागि एउटा निर्णय राखिदिनु भएको छ, जहिले पनि स्वइच्छा राखिदिनु भएको छ। हामीले केलाई चाहिँ करारमा बाँधेको मान्छेले चाहिँ के कुरासँग चाहिँ हामी दिन प्रतिदिन जोडिँदैछौँ। अनि तेस्रो कुरा मैले तपाईँलाई भने परमेश्वर पिताले निर्णय लिनुभएको कारणले गर्दा हे अब्बा हे पिता भन्ने अधिकार हामीले पाएका छौँ। भनेपछि हाम्रो लागि परमेश्वरले हिजोको दिनमा सबै कुरा गरिदिनु भएको छ। अनि yesterday it was justification। हिजो हामी धर्मी ठहरेका मानिसहरू हौं, परमेश्वरले वास्तवमा हामीलाई धर्मी ठहराउनु भएको छ। तर today it is our responsibility। यो चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। आजको दिन चाहिँ तपाईँ र मेरो जिम्मेवारी, तपाईँ र मेरो कर्तव्य हो। हामी चाहिँ परमेश्वरमा भइकन पवित्र जीवन जिउनु पर्छ। त्यो भिडले लिएको निर्णय जस्तो जतासुकै गलत निर्णय लिनु हुँदैन। जसरी चाहिँ त्यो समय चाहिँ बरब्बालाई उनीहरूले निर्णय लिइ पठाए। हाम्रो निर्णयहरूले हामीलाई अपवित्र नतुल्याओस्, हाम्रो कार्यहरूले, हाम्रो विचारले, सोचाइले हामी धर्मी ठहरिनु पर्छ। अनि परमेश्वरले त्यो व्यक्तिहरूको लागि चाहिँ उहाँको महिमा राखिदिनु भएको छ भोलिको दिनमा।
अब परमेश्वरले आफ्नो मण्डलीलाई चाहिँ भोलिको दिनमा चाहिँ त्यो लेभलमा लाँदै हुनुहुन्छ। त्यो रहस्य खोल्न लाग्नु भएको छ चर्चलाई, परमेश्वरको मण्डलीलाई, उहाँको करारमा आएको व्यक्तिहरूको लागि। हामी त प्रिय अब त्यो कुरोको लागि पो उत्साहित बन्ने हो। त्यो प्रभु तपाईँको महिमालाई म देख्न चाहन्छु, तपाईँको महिमाको त्यो पाउन्समा म पुग्न चाहन्छु भनेर जिउने व्यक्तिहरू हौँ हामी प्रिय। यस कारणले गर्दा चाहिँ अब तपाईँ र म चाहिँ जहिले पनि उहाँसँग नै, आज मैले धेरै अगाडि मैले पावर पोइन्टको मेसेज सायद बोलेको थिएँ, पावर पोइन्टको मेसेज मैले आजभन्दा धेरै अगाडि पनि मैले बोलिराखेको थिएँ। एउटा करारमा बाँधेको व्यक्ति यदि शक्तिशाली हुनु हो भने, अब एउटा करारमा बाँधेको व्यक्तिले परमेश्वरको महिमालाई देख्नु हो भने, जहिले पनि एउटा करारमा बाँधेको व्यक्ति चाहिँ परमेश्वरसँगको सम्बन्धमा जोडिरहनु पर्छ। जहिले पनि परमेश्वरसँगको सम्बन्धमा जोडिरहनु पर्छ। शक्तिशाली बलवान एउटा महिमित जीवन जिउनु हो भने तपाईँ र म चाहिँ करारको परमेश्वरसँग जोडिरहनु पर्छ। जब हामी करारको परमेश्वरसँग जोडिरहन्छौँ त्यहाँनिर 3 प्रकारको शक्तिहरू बगेर आउँछ। छिटो गरिकन म अघि बढ्नुपर्छ। अनि एउटा करारमा बाँधेको व्यक्ति चाहिँ जब परमेश्वरसँग जोडिरहन्छ नि, अनि परमेश्वरबाट पनि 3 प्रकारको शक्ति हाम्रो जिम्मा बगेर आउँछ। त्यो 3 प्रकारको शक्ति के हो त भन्दै गर्दा, पहिलो शक्ति क्रुसको शक्ति हो प्रिय। यदि ख्रीष्ट येशूसँग तपाईँ र म टचमा रहन्छ भने, एउटा बिजुलीको बल्ब जबसम्म करेन्टमा टच हुँदैन तबसम्म उसले करेन्ट उज्यालो फ्याँक्न सक्दैन। त्यहाँनिर जतिसुकै पावर, जतिसुकै भोल्टेज लेखेको किन नहोस्, तर जबसम्म त्यो करेन्टमा प्लगमा जोडिँदैन तबसम्म युजलेस हो। हामीले पनि ख्रीष्ट येशूलाई ग्रहण चाहिँ गरेका छौँ, तर हामीले करारमा चाहिँ बाँधिएका छौँ, तर हामी उहाँसँगको सम्बन्धमा छैनौँ भने हामी पावरलेस हुन्छ प्रिय। तर अब करारमा बाँधेको मान्छेहरू चाहिँ अलवेज वी शुड बी कनेक्ट विथ आवर पावर पोइन्ट। जहिले पनि तपाईँ र म चाहिँ करारमा बाँधेको परमेश्वरसँग चाहिँ जोडिरहनु पर्यो। जोडिरहँदाखेरि चाहिँ 3 प्रकारको शक्ति हाम्रो जिम्मा बगेर आउँछ। पहिलो शक्ति भनेको चाहिँ क्रुसको शक्ति। क्रुसको शक्तिले तपाईँ र मेरो जीवनमा, क्रिस्चियन जीवनको दुःख भोगाइहरूमा, क्रिस्चियन जीवनको कष्टहरूमा, क्रिस्चियन जीवनको थुप्रै कठिनाइहरूमा नि हामीलाई सहने शक्ति मिल्दो रहेछ। क्रुसको शक्ति भनेको चाहिँ त्यो हो। तपाईँले देख्नु भएको छ धेरै क्रिस्चियनहरू सानो दुःख आउँदा झुन्डी मर्नु खोज्छ। तपाईँले देख्नु भएको होला धेरै क्रिस्चियनहरू सानो दुःख आयो भने त सुसाइड गरिदिन्छु भनेर डोरी खोज्छ, पोइजन खोज्छ। के भएको भन्दै गर्दा नाम मात्रै क्रिस्चियन हो, परमेश्वरसँगको सम्बन्धमा जोडेको क्रिस्चियनले कहिले पनि त्यसो गर्दैन, होइन? कहिले पनि त्यसो गर्दैन। तर त्यो कष्टहरूमा चाहिँ ऊ अझै बलियो हुन्छ, अझै सामर्थ्यले हुन्छ यदि ऊ ख्रीष्ट येशूसँगै टचमा छ भनेदेखिलाई चाहिँ। अनि ख्रीष्ट येशूसँगको सम्बन्धमा जोडेको छ भने चाहिँ उसलाई चाहिँ क्रुसको शक्तिले चाहिँ मद्दत गर्दै गरेको हुन्छ। तपाईँलाई थाहा छ धेरैवटा ठाउँहरूमा यति डरलाग्दो टर्चर छ। तपाईँ कतिजना घरमा एक्लै होला, तपाईँको लाइफमा टर्चर होला, तपाईँको जिम्मा खेदो होला, यति घिनलाग्दो सतावट, समस्या, परिस्थिति, दुःख, वेदना तपाईँले भोगिराख्नु भएको होला आफ्नो जीवनमा। तरै पनि म तपाईँलाई उत्साह दिन्छु, तपाईँ करारको व्यक्ति मात्र नभएर करारमा परमेश्वरसँग जोडिराखेको कारणले, परमेश्वरसँग तपाईँ बनिराख्नु भएको कारणले गर्दा तपाईँको हरेक कष्टहरूमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँ एक्लै हुनुहुन्न अनि तपाईँको हरेक दुःख र कष्टहरू सहनको लागि परमेश्वरले मद्दत गर्नुहुनेछ प्रिय। त्यति बेला पनि यहाँनिर हाम्रो ठाउँमा पनि छ, 2 जना नानीहरूलाई परिवारबाट निकालिदिए, एउटा माथि एउटा गाउँ छ, तपाईँ कठोर मानिसहरू, क्रिस्चियन कोही पनि छैन। अनि त्यहाँनिर डरलाग्दो टर्चर गरे, हिर्काए, चुटे, रातको 12-1 बजी छोरी मान्छेहरूलाई निलडाम बनाइदिए, भागेर आए। अनि गएर हामीले गएर मिलायौँ त्यो ठाउँहरूमा, तरै पनि उनीहरूले एउटा निर्णयले हामी ख्रीष्ट येशूलाई छोड्दैनौँ, किनभने यीशुको मायालाई हामीले बुझेका छौँ। कलेज पढ्दै गर्ने नानीहरूले नि त्यो निर्णय लिनु भएको। अनि हामीले एउटा कुरो रिलिज गर्यौँ, प्रभु यो नानीहरूको जिम्मा क्रुसको शक्तिलाई हामी रिलिज गर्छौँ, यो कष्ट, वेदना, व्यथा सहनको लागि। अब त्यो ठाउँमा एउटा मण्डली खडा हुनेवाला छ प्रिय। मैले तपाईँलाई यसो भन्नुपर्छ, तपाईँको जिम्मामा धेरै कष्ट होला, यस्तो प्रकारको मात्र होइन, परिवारभित्रबाट होइन, आफ्नो आफन्तहरूबाट खेदो, निन्दा, समस्या, परिस्थिति किन छैन होला प्रिय। तर म तपाईँलाई यसो भन्छु, तपाईँ करारमा भएको व्यक्ति बन्नु भएको कारणले गर्दा ख्रीष्ट येशूसँगै तपाईँ जब रहिरहनुहुन्छ
प्रार्थनामा, संगतिमा, सम्बन्धमा क्रुसको शक्तिले तपाईको जीवनको हरेक दुःखहरू सहनको लागि सहायता गर्नेछ। धेरैजनाको थुप्रै परिस्थितिहरू नमिलेको होला, तपाईलाई जिउनु गाह्रो भइराखेको होला, तर क्रुसको शक्तिले तपाईलाई यो संसारमा जिउनको लागि मद्दत गर्नेछ भनिकन म घोषणा गर्छु। दोस्रो शक्ति पावर अफ ब्लड, रगतको शक्ति हो प्रिय। अनि रगतको शक्ति तपाईले मेरो जीवनमा बगेर आउँदै गरेको हुन्छ। जब एउटा करार गरेको व्यक्ति म क्रिस्चियन भए भनेर नाम चेन्ज गरेर मात्र हुँदैन, तर एउटा करारमा आएको व्यक्ति चाहिँ करारको परमेश्वरसँगै जब जोडिरहन्छ नि, अनि ऊ त्यसै सित्तैमा ऊ हिँड्दै र जिउँदै गरेको हुँदैन, उसँग रगतको शक्ति एकदमै शक्तिशाली रूपमा बगेर आउँदै गरेको हुन्छ। तपाईलाई थाहा छ नि, एउटा बिजुलीको पोलहरुमा कति एउटा ठाउँमा डरलाग्दो नक्सा बनाएर डेन्जर लेखेको हुन्छ नि, याद गर्नु भएको नि हैन? अब त्यो डेन्जर लेखेको ठाउँमा मान्छे हेर्नु गइबस्दैन, के डेन्जर होला, एकचोटि छुई हेरौँ हौ भन्दैन। डेन्जर लेखेको त्यो नक्सा देख्नु बित्तिकै भागिहाल्छ, किनभने त्यहाँ चाहिँ हजारौं भोल्टमा चाहिँ करेन्ट पास हुँदैछ, यो छेउमा जानु हुँदैन भनेर बुझ्छ। त्यसरी नै एउटा करारमा आएको व्यक्ति पनि ख्रीष्ट येशूसँगको सम्बन्धमा जब जोडिएको हुन्छ नि, मलाई त यस्तो लाग्छ दुष्टले, दियाबलसले चाहिँ डेन्जर लेखेकै देख्छ होला। अनि त्यो डेन्जर लेखेको चाहिँ यसकारणले हो कि यो व्यक्ति चाहिँ करारको नाम मात्रै लिएको होइन है, यो चाहिँ मसँग स्वर्गसँग जोडिएको कारणले गर्दा योसँग चाहिँ क्रुसको शक्ति मात्रै छैन, तर रगतको शक्ति पनि छ भन्नु खोजेको। अनि त्यो रगतको शक्तिले के गर्छ हाम्रो जीवनमा भन्दै गर्दा नि, हाम्रो उद्धार गर्छ, हामीलाई छुटकारा दिन्छ रगतको शक्तिले। ख्रीष्ट येशूको रगत मात्रै हो यो संसारमा जुन रगतले चाहिँ मानिसको पापबाट उद्धार दियो, छुटकारा दियो, स्वतन्त्र गरायो। ख्रीष्ट येशूको रगत मात्रै हो प्रिय, जहाँनिर चाहिँ मुक्ति छ, जहाँनिर छुटकारा छ, जहाँनिर उद्धार छ। यसकारणले गर्दा त्यो रगत चाहिँ तपाईँ र मेरो जीवनमा लोकोमोसन हुँदै गरेको हुन्छ, बग्दै गरेको हुन्छ। म तपाईलाई उत्साह दिन चाहन्छु, हामी करारमा बाँधेको मान्छेहरू जब स्वर्गसँग जोडिन्छौँ, जब परमेश्वरसँग हामी जोडिन सुरु गर्छौँ नि, अनि त्यो रगतको शक्ति चाहिँ हामीमा लोकोमोसन बग्दै गरेको हुनाले गर्दाखेरि तपाईँ र म जुनै पनि ठाउँमा किन नजाउँ, त्यहाँनिर चाहिँ छुटकारा बग्छ। तपाईँ र मैले हात राख्दै गर्दाखेरि रोगी बिरामीहरू चाहिँ छुटकारा हुनेछ। तपाईँ र मैले चाहिँ परमेश्वरको वचन बोल्दै गर्दा उद्धार र मुक्ति बग्नेछ। परमेश्वरको पुत्र यीशु ख्रीष्ट एक दिन जक्कयसको घरमा जानुभयो, अनि जक्कयसलाई यसो भन्नु भएन, तैँले कति लुटेको छस् मलाई थाहा छ, अनि आज कुरा गर्नुपर्छ है तेरो घरमा भनेर यीशु ख्रीष्टले धम्काउनु भएको थिएन, डर देखाउनु भएको थिएन। अनि त्यो नेवाराको रूपमा देख्दै गर्दाखेरि पनि यसो भन्नु भएन, ए अस्तिको कुरा अब तैँले लुटेको भनिदिऊ कि कसो गर्ने, कि घरमै गएर मिलाउने भन्नु भएन। अब हामी भए त त्यसो भन्थ्यौँ होला, तर यीशुले आइज तेरो घरमा म खाना खानु चाहन्छु भन्नुभयो। अनि जक्कयसको घरमा बसिराखेको थियो, खाना खाँदै थियो कि के गर्दै थियो, जक्कयस आफै पश्चाताप गर्छ, जक्कयस आफै रुन सुरु गर्छ अनि भन्छ, मैले जति अन्याय गरेर ल्याएको छु म त्यसको दोबर गुणा फर्काइदिन्छु, मैले लुटेको कुरो गरिबहरूलाई म दिन्छु। यीशुले भन्नुभयो आज यो घरले उद्धार पायो, केही पनि गर्नु परेन त यीशु ख्रीष्टले। किन यीशु ख्रीष्ट त्यो ठाउँमा पुग्दै त्यो घरले उद्धार पायो, जक्कयले छुटकारा पायो भन्दा ख्रीष्ट येशूसँग रगतको शक्ति थियो प्रिय। त्यस्तै तपाईँ र म पनि जुन ठाउँमा जान्छौँ, जुन घरमा जान्छौँ, जो व्यक्तिसँग बोल्छ, त्यहाँ उद्धार, छुटकारा, चङ्गाई, स्वतन्त्रता बग्नेछ प्रिय। म तपाईँलाई आज घोषणा गर्न चाहन्छु, अनि त्यो चाहिँ रगतको शक्ति हो। अनि तपाईँ असाधारण मानिस, तपाईँलाई लाग्दै होला म त केही पनि होइन, म त पढेको पनि छैन, म त धनी पनि छैन, मसँग त कुनै ट्यालेन्ट पनि छैन, म त एउटा छोरी मान्छे त, म त एउटा सबैले हेपेको छोरा मान्छे त, तपाईँलाई लाग्दै होला। तर होइन, तपाईँ स्वर्गसँग जोडिनु भयो भने ख्रीष्ट येशूमा भएर तपाईँ जस्तो शक्तिशाली सामर्थ्यले व्यक्तिहरू कोही पनि होइन। तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ, स्वर्गसँग जोडिएको परमेश्वरले चाहनुहुन्छ। रगतको शक्तिले उद्धार ल्याउँछ, छुटकारा ल्याउँछ, मुक्ति ल्याउँछ प्रिय। अनि त्यो कुरा चाहिँ तपाईँ र मसँग करारमा आएको व्यक्तिहरूको लागि परमेश्वरले राखिदिनु भएको छ। तेस्रो कुरा, करारमा आएको व्यक्तिहरू चाहिँ जब स्वर्ग र परमेश्वरसँग करारको बुबासँग जब जोडिरहन्छ, पावर अफ रेजरेक्सन बग्छ, पुनरुत्थानको शक्ति पनि बगेर आउँछ। क्रुसको शक्ति मात्र होइन, रगतको शक्ति मात्र होइन, तर पुनरुत्थानको शक्ति, पावर अफ रेजरेक्सन, पुनरुत्थानको शक्तिले चाहिँ के गर्छ भन्दै गर्दा नि, एक दिन लाजरस मरेको थियो, 4 दिन भइसकेको थियो, ख्रीष्ट येशू चाहिँ सियानको अगाडि उभिनु भयो अनि लाजरसलाई भन्नुभयो लाजरस बाहिर निस्केर आऊ। अनि लाजरस एजिडिस निस्केर आयो, जिउँदो, 4 दिन भइसकेको लाजरस पनि जिउँदो भयो।
पुनरुत्थानको शक्ति। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि लाजरस मरेको जस्तै हाम्रो खुसीहरू धेरैचोटि मर्छ, हाम्रो जोस मर्छ, हाम्रो दर्शन मर्छ। मैले यो कुरो गर्छु भनेको सपनाहरू मर्छ, दफ्नै पठाएको हुन्छ। अब त होस्, म गर्दिनँ, सक्दिनँ, म केही पनि गर्न सक्दिनँ, म एक्लै भएँ। धेरैचोटि हामीले त्यो कुरा सोचेका हुन्छौँ। तर होइन प्रिय, जब तपाईँ पुनरुत्थानको शक्ति तपाईसँग चाहिँ परमेश्वरको त्यो पुनरुत्थानको शक्ति बग्दै गरेको हुन्छ, जब तपाईँ स्वर्गसँग जोडिनुहुन्छ, करारको परमेश्वरसँग तपाईँ जब जोडिन सुरु गर्नुहुन्छ, तपाईँ एक्लै भए तापनि तपाईँको जीवनमा तपाईँले गर्न सक्दिन भनेको कुराहरू, मरिसकेको आशाहरू फेरि पनि जिउँदो हुन्छ प्रिय। मरिसकेको खुसीहरू फेरि पनि परमेश्वर फर्काइ ल्याउनुहुन्छ। मरिसकेको जोस, मरिसकेको दर्शन लाई परमेश्वरले फेरि पनि रिन्यू गर्न सक्नुहुन्छ प्रिय। तपाईँ धेरैजना होला जसलाई हरेस लागेको छ, होस् अब त म छोडिदिन्छु, हुँदैन हो, अब त म सक्दिनँ हौ जस्तो तपाईँलाई लाग्दै होला। होइन होइन, तपाईँलाई मान्छेले हात र साथ दिएन भने पनि तपाईँ गरिरहनुहोस्, स्वर्गसँग जोडिरहनुहोस्। तपाईँको खुसीलाई, तपाईँको दर्शनलाई, तपाईँको सपनालाई तपाईँले गर्छु भनेर प्रभुसँग गर्नुभएको भाकललाई तपाईँ पुरा गर्नको लागि तपाईँ अघि बढ्नुहोस् प्रिय। किनभने तपाईँसँग पुनरुत्थानको शक्ति छ। किनभने बाइबलले भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मनमा नपसेको कुरो परमेश्वरले गर्न सक्नुहुन्छ। कसको लागि भन्नुभएको? यो करारमा आएर उहाँसँग जोडिरहने व्यक्तिहरूको लागि भन्नुभएको पुनरुत्थानको शक्ति। मलाई अचम्म लाग्छ, मैले जुन ठाउँमा सेवाकै गर्दैछु अनि यो ठाउँमा धेरै सतावट थियो, धेरै खेदो थियो। एउटा गाउँमा छु, म एउटा सेवाकै गर्छु, धेरै खेदो, धेरै सतावट। तर अचम्मको कुरा, त्यो ठाउँमा एउटा सानो भाइ थियो, अर्काको घरमा बसेर काम गर्थ्यो। अनि त्यो भाइको आमा बाबा थिएन, अनि उसको दुवैवटा किडनी फेल भयो। जब उसको दुवैवटा किडनी फेल हुन्छ अनि त्यो घरमा राखेको पालेको व्यक्तिले चाहिँ डक्टर ट्रिटमेन्टमा लाँदै गर्दा डक्टरले भन्नुहुन्छ, यो नानीको दुवैवटा किडनी छैन, 6 महिनामा मर्दैछ। अनि त्यो नानी रुँदै फर्केर आयो, 10-12 लाख माग्यो अरे भन्छ। त्यो समयमा धेरै हो त्यति बेला। अनि जब त्यो नानीले भन्छ, मेरो लागि 10 रुपियाँ दिने मान्छे पनि थिएन। जब म घरमा आएँ, मलाई फ्याँकिदियो, एउटा कुनामा राख्यो। अनि हामीले सुन्यौँ कि 1 हप्तापछि त्यो नानी मर्न लागेको छ अरे। अनि हामी प्रार्थना गर्नको लागि जब गयौँ, अनि हामीलाई त्यो घरको मान्छेले जिम्मा दिनुभयो, ल तपाईँहरूले लानुहोस्, अनि लु के लाग्छ म हेर्छु। उहाँले चाहिँ छिटो जोगिनुको लागि रहेछ। अनि त्यो समस्या हाम्रो हातमा थमाउनु भयो, हामीले लिएर आयौँ। हामीले प्रार्थना 2 हप्ता मात्र के गरेको थियौँ होला र? वर्शिप धेरै गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, घोषणा गर्थ्यौँ। त्यो नानी सुन्निएको घट्यो। अनि अन्तमा चाहिँ हामीले 21 दिनमा चाहिँ त्यो नानीलाई त्यही डक्टर भएकोमा लग्यौँ। अनि डक्टरले भन्नुभयो, यो नानीको दुवैवटा किडनी ठिक छ भन्नुभयो। अनि भन्नुभयो, तिमीहरूले चाहिँ अर्को मान्छेलाई लिएर चाहिँ मलाई न्यु खोज्नुको लागि लिएको हो, फसाउनुको लागि, यो मान्छे हुँदै होइन भन्छ। त्यो भाइले भन्छ, मै हो डक्टर, मै हो तपाईँले भन्नुभएको। अनि होइन, यो मान्छेको त दुवैवटा किडनी ठिक छ भन्छ। अनि अन्तमा त्यो नानीलाई परमेश्वर यस्तो अनुग्रह गर्नुभयो, अनि त्यो मरिसकेको नानी भनौँ न, रगतको शक्तिले गर्दाखेरि, त्यो रगतको शक्तिको कारणले गर्दा त्यो नानी हिल भयो। अनि अन्तमा चाहिँ त्यो ठाउँमा चाहिँ अहिले हामीले सेवाकै गर्दैछौँ। धेरैजनाले ख्रीष्टलाई ग्रहण गरे प्रिय। यो रगतको शक्ति हो, पुनरुत्थानको शक्ति हो यो। अनि हिजो अस्ति मलाई भाइले फोन गर्नुभयो, मैले एउटा ठाउँमा मिसनरी बनाएर पठाइदिएको छु उसलाई। अनि भाइले मलाई फोन गर्नुभयो, मलाई अङ्कल भन्छ, अङ्कल एउटा खबर थियो तपाईँलाई भने। अनि भन्नुहोस् न के भयो भनेको त, मलाई मर्छ भनेर त्यो 6 महिनाको डेट दिनुहुने डक्टर त बिचारा मर्नु भएछ त अरे। डेट दिनुहुने डक्टर उहाँ पो मर्नु भएछ। हेर्नुहोस् त, त्यो भाइ अझै पनि बाँचेको छ। पावर अफ ब्लड हो, अनि पावर अफ रिजरेक्सन पनि हो। त्यो भाइ मरिसकेको थियो, प्रभुले जीवन दिनुभयो। हाम्रो ठाउँमा मैले यो गवाई धेरै ठाउँ भनेको छु। यो ठाउँबाट हाम्रो एउटा पास्टरेट एउटा युनाइटेड छ। अनि त्यहाँनिर चाहिँ हामीले एउटा मिटिङमा जाँदै गर्दा 5 जना पास्टरहरू एउटा गाडीमा जाँदै थियौँ। एउटा बदमास भाइ, एउटा सानो 12 वर्षको एउटा केटो हाम्रो गाडीको छतमा चढेछ, छप्परमा। कहाँसम्मको बदमास होला एकछिन सोच्नुहोस् न। ऊ बदमास होइन भन्दा पनि बदमासै हो, साह्रै बदमास केटो। गाडीको छतमा चढेछ। अनि पर चाहिँ एउटा ट्याक्सी गाडी चाहिँ जहिले पनि एउटा ठाउँमा रोक्छ, अनि त्यहाँ चाहिँ ऊ झर्ने आदत रहेछ उसको। अनि त्यो ठाउँमा हामी त नरोकिकन गयौँ, हामी त मिटिङमा गएको पास्टर मात्र थियौँ। त्यो ठाउँमा पनि नरोक्दा चाहिँ भाइ अत्तालिएछ। त्यो नानी अत्ताले चाहिँ कुद्दै गरेको गाडीबाट चाहिँ जम्प गरेछ, ओह्रालो हाम फालेछ। हाम फाल्दै गर्दाखेरि चाहिँ सडकमा चाहिँ त्यो नानीको टाउको पड्केको सुनेको हामीले।
यति डरलाग्दो मान्छे मर्यो भनेर सबले हल्ला गर्यो। हेरेको त अन द स्पट त्यो नानी लडिराखेको छ, मुखबाट रगत निस्केको छ, नाकबाट कालो रगत निस्केको छ, अन द स्पट त्यो नानी डेड भयो। अनि हामीलाई यस्तो भयो, अब त्यो परिवार भनेको डरलाग्दो झगडा गर्ने परिवारको नानी ड्राइभर भाग्ने कोसिस गर्दै गर्दा हामीले भन्यो होइन हामी सिधै थानामा जानुपर्छ, जाउँ कि चाहिँ हस्पिटल लैजाउँ। अनि लगेर जाँदै गर्दा सेकेन्ड सिटमा चाहिँ हामीले सुताएको थियौँ त्यो नानीलाई। अनि मेरो मनमा प्रश्न आयो, प्रभु हामी 5 जना पास्टर मात्रै थियौँ, त्यो पनि तपाईँको सेवाकाईमा जाँदै गर्दा यस्तो भयो, अब के भयो, बदनाम भयो, यो त नहुनु पर्ने थियो। तर त्यति बेला चाहिँ परमेश्वरको आत्मा चाहिँ मसँग यस्तो बातचित गर्नुभयो, यो नानीको जीवनमा चाहिँ मृत्युको आत्माले समातेको छ, तैँले जीवन बोल्न सुरु गर, घोषणा गर, अहिले नै बोल, पावर अफ रेजरेक्सनलाई, पुनरुत्थानको शक्तिलाई बोल। परमेश्वरको आत्माले मलाई त्यो कुरो भन्दै गर्दा चाहिँ मैले मेरो साथीहरूलाई भने हामी घोषणा गर्न सुरु गरौँ, यो नानीमा जीवन पस्न सक्छ। धेरै माथि पुगिसकेको थियौँ हामीले, स्पिड थियो गाडी, अनि छातीमा हात राखेर घोषणा गर्न सुरु गर्यौँ, अन्य भाषामा प्रार्थना गर्न सुरु गर्यौँ। अनि रङ्गित मजुवा भन्ने एउटा ठाउँ छ, पास्टर जीवन राय ज्योतिको ठाउँ छ, गाउँ, उहाँको गाउँ पुग्दै गर्दाखेरि चाहिँ त्यो नानीले चाहिँ सास फेर्यो। प्रिय, त्यो नानीले सास फेर्यो। माने भन्ज्याङ भने हाम्रो केल्भिन सरलाई राम्रो याद छ, उहाँ आउनु भएको यो ठाउँमा। अनि माने भन्ज्याङ भन्ने ठाउँमा पुग्दा आँखा खोल्यो, अनि चुट्या तेर्सोको एउटा रोड छ, त्यो रोडमा कुदाउँदै गर्दा नानीले मान्छे चिन्ने भयो, हस्पिटलमा पुर्यायौँ, भन्यौँ यो नानी चाहिँ टाउको ठोकिएर चाहिँ 1 घन्टा जस्तो मरेको थियो, यस्तो भयो उस्तो भयो। अनि डक्टरले धेरै त्यो नानीलाई जाँच गर्नुभयो, अन्तमा उहाँले भन्नुभयो म यो नानीलाई 1.5 घन्टा अब्जर्भेसनमा राख्छु, 1.5 घन्टा अब्जर्भेसनमा राख्छु, त्यसपछि सिरियस केस हो भने म सिलिगुडी रेफर गर्छु। अनि हामीले एकजना पास्टरलाई छोडी राख्यौँ, अनि हामी चाहिँ सेवाकाईमा गयौँ। अनि त्यो ठाउँबाट हामीले 3 घन्टापछि फोन गर्दै गर्दाखेरि चाहिँ हाम्रो पास्टर साथीले भन्नुभयो यो नानीलाई चाहिँ डक्टरले 3 घन्टा अब्जर्भेसनमा राख्नुभयो, 1.5 घन्टा होइन, 3 घन्टा राख्दै गर्दाखेरि पनि डक्टरले भन्नुभयो यो नानीमा केही पनि छैन। अनि यो नानीले भोक लाग्यो भनेर 2 प्लेट मोमो चाहिँ खायो अरे, केही पनि छैन यो नानीमा। अनि घर लाँदा हुन्छ भनेर पठाएको छ, उहाँको आफ्नो आफन्तहरू 2-3 गाडी आएको रहेछ, बिचारा बिमारीले 2 प्लेट मोमो खायो भनेपछि उतागडै हो नि त। अनि उहाँको बाजेले के भन्नुभयो थाहा छ, यो नानी चाहिँ तिमीहरूको प्रभुले नै बचाएको हो, तिमीहरूको प्रभुलाई दिइहाल्छु भनेर जिम्मा दिएको छ। अहिले त्यो नानी यति सोझो भएको छ, गवाही भएको छ। प्रिय, पावर अफ रेजरेक्सन, पुनरुत्थानको शक्ति, परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। हिजो अस्ति म आश्रममा थिएँ, आजभन्दा 2 वर्ष अगाडि त्यहाँनिर हाम्रो एउटा स्कुल छ, एउटा नानी 8 वर्षको नानी निमोनिया भएर मरेछ। के गर्ने त, म त रेस्ट गरिराखेको थिएँ, क्लास सिद्धिएर रुवाबासी भयो, बोलाउनु आयो, गयौँ, मैले मेरो साथी पनि लगेर गएँ। हेरेको त नानी 8 वर्षको नानी सास गइराखेको छ, मरिराखेको छ, रुवाबासी भयो। अब ट्रेनिङ सिद्धियो, अब के गर्नु, फ्युनरल पो हुने भयो। त्यहाँनिर पनि हामीले घोषणा गर्न सुरु गर्यौँ, जीवनलाई बोल्यौँ, परमेश्वरको बाटोको स्वर्गको एउटा पुनरुत्थानको शक्तिलाई रिलिज गर्दै गर्दा चाहिँ भरे चाहिँ घर सास फेर्यो के त्यो नानीले। 15 मिनट पछि चाहिँ घर सास फेर्यो। मेरो साथीले चाहिँ के सोच्नु भएछ भन्दा ला अलिअलि भएको सास पनि गयो भनेर सोचेछ बिचराले। मलाई पुलुक्क हेऱ्यो, अनि मैले भने तेल लिएर आऊ न भने, तेल लिनु गएको मान्छे आउँदै आएन, गयो। अनि भरै त्यो नानीमा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो नानीले मात्र सास पसेको रहेछ। अनि रुन सुरु गर्यो, त्यो नानीको दाँतहरू हातहरू सबै खोल्यो, अनि त्यो नानीले भोक लाग्यो भन्ने सुरु गर्यो। भरै निको भइसकेपछि उसलाई डक्टर ट्रिटमेन्ट गर्न पठायौँ हामीले। अनि डक्टरले भन्नुभएछ यो नानी चाहिँ निमोनियाले यस्तो भएको थियो, कसरी फर्क्यो अचम्म भयो, यो चाहिँ एउटा आश्चर्य काम हो भने डक्टरले। अनि त्यो ठाउँमा नि फेरि हामीले ट्रेनिङ बढायौँ। हरेक फेब्रुअरी महिनामा हामी त्यो आश्रमको एउटा ठाउँमा हामी गर्छौँ, सिलाजुरी भन्ने एउटा ठाउँमा हामी त्यो सेवाकी गर्छौँ। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दा नि पावर अफ रेजरेक्सन हो, पुनरुत्थानको शक्ति। अनि आजको दिन एउटा करारमा बाँधिएको व्यक्ति जब स्वर्गसँग जोडिन सुरु गर्छ नि परमेश्वरले अद्भुत कुराहरू गर्न सुरु गर्नुहुन्छ। करारमा बाँधेको व्यक्तिहरूको जीवनबाट धेरैचोटि हाम्रो जीवनमा थुप्रै कुराहरू मरेको हुन्छ, दफनाइएको हुन्छ, तर म क्रिस्चियनमा भइकन यसो भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा परमेश्वरले हरेक कुराहरू चाहिँ धन्यवाद त्यहाँनिर एउटा पदलाई लेखेको हामीले पाउँदैछौँ। आँखाले नदेखेको, कानले नसुनेको, मनमा नपसेको कुराहरू परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ। सो म तपाईँलाई उत्साह दिन चाहन्छु। अब मैले ढिलो गर्नु हुँदैन, छिट्टो गरिकन परमेश्वरको वचनलाई अन्त्याउँदैछु म। अब यो सबै कुराहरू चाहिँ मानिसहरूको जीवनमा भइरहन् भन्ने खातिर परमेश्वरले
तपाईँ र मेरो जीवनमा एउटा प्रभु भोजलाई यो नयाँ करारको न्यू कभेनेन्टको व्यक्तिहरूको लागि हिजो पनि हामीले मफीबोसेतको त्यो एउटा टेबलको कुरासम्म पुगेर हामीले छोडेको छौँ। अब प्रभु भोजलाई अलिकति हामी हेर्नेछौँ। यो करारमा भएको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले नभुलोस्, नबिर्सोस्, यस्तो यस्तो कुराहरू पनि गर्न सक्छौ। हुन सक्छ तिमीहरूको जीवनमा अघि हेर्यौँ नि हामीले, त्यो कुराहरू पनि तिम्रो जीवनमा हुन्छ, नभुल है भन्न खातिर परमेश्वरले सधैँको लागि एउटा टेबल तयार गरी राखिदिनु भएको छ, जसलाई चाहिँ हामी प्रभु भोज भन्छौँ। अब यो प्रभु भोज हाम्रो जीवनमा हामीले प्रभु भोज किन लिनु त भन्ने कुरालाई अलिकति म तपाईँको बिचमा राख्न चाहन्छु छिट्टो गरिकन है। करारमा बाँधेको मानिसहरू निरन्तरताको रूपमा रहिरहनको लागि, कनेक्ट भइरहनको लागि परमेश्वरले दिनुभएको यो वास्तविकता हो। किन प्रभु भोज लिनु भन्दै गर्दा प्रभु भोज यस कारणले लिनु अरे आखिरी दिनहरूमा मानिसहरूको प्रेम सेलाउँछ अरे, यो बाइबलले भनेको छ होइन, मत्ती 24 अध्यायतिर लेखेको छ है। आखिरी दिनमा मानिसहरूको प्रेम सेलाउँछ, संसारलाई प्रेम गर्ने हुन्छ, आफैलाई प्रेम गर्ने हुन्छ भन्ने कुरा त हामीले देख्न सुरु गरिसकेका छौँ। आफूलाई मात्रै प्रेम गर्ने यो आजको घटनाहरूले पनि बताइराखेको छ। संसारलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम नगर्ने हुन्छ। तर जब हामी प्रभु भोज लिनुको कारण चाहिँ परमेश्वरप्रतिको प्रेम अझै बढोस् भन्न खातिर हो। किन प्रभु भोज लिनु भन्दै पहिलो कारण म तपाईँलाई भन्दैछु, हामीमा परमेश्वरप्रतिको प्रेम बढ्नको लागि हामीले प्रभु भोज लिनुपर्छ। किनभने जब जब हामी प्रभु भोजमा हामी जान्छौँ अनि त्यो समयमा परमेश्वरको प्रेमलाई हामी स्मरण गर्छौँ, ख्रीष्ट येशूको प्रेमलाई हामी स्मरण गर्छौँ अनि त्यति बेला चाहिँ हाम्रो प्रेम अझै रिन्यू हुन्छ। प्रिय प्रभु भोजले हाम्रो प्रभुप्रतिको प्रेम चाहिँ रिन्यू हुन्छ। यसै कारणले प्रभु भोज लिनु। दोस्रो कुरा, प्रभु भोज यस कारणले लिनु कि उहाँप्रतिको बाइबलमा लेखेको हरेक कुराहरूलाई आफ्नो बनाउनु हो भने तपाईँले मेरो जीवनमा विश्वास चाहिन्छ होइन। बाइबलमा लेखेको हरेक कुरालाई चाहिँ आफ्नो बनाउनु भने चाहिँ विश्वास चाहिन्छ। यस कारणले गर्दा त्यो विश्वास बढ्नको लागि पनि प्रभु भोज चाहिँ तपाईँलाई मैले लिनुपर्छ। यो प्रभु भोज लिनु भनेको दशैंमा टीका लगाएको जस्तो होइन। धेरैले चाहिँ त्यो सोच्दो रहेछ नि त, हप्ताभरि 15 दिनभरि घुमी बस्यो अनि फेरि यो प्रभु भोज खाने शनिबारको दिन, आइतबारको दिन चाहिँ नुहाई धुवाई गरेर चटक मटक भएर आउँछ, त्यहाँबाट फेरि हराउँछ नि त। यो त दशैंमा गएको जस्तो पो छ त, टीका लाउनु, भाइ टीका खानु गएको जस्तो होइन। यो वास्तवमा हामीले विश्वासलाई अझै इन्क्रिज गर्नको लागि, बढाउनको लागि, किनभने यतिखेर तपाईँ र मलाई याद छ एक दिन यीशु ख्रीष्ट पुनरुत्थान हुनुभयो। पुनरुत्थान हुनु भइसकेपछि एउटा घरमा यीशु ख्रीष्ट जानुभयो जहाँ चाहिँ चेलाहरू थिए अनि उहाँ फर्किनु भयो। त्यो ठाउँबाट त्यो भोज गरेर परमेश्वर फर्किनु भयो अनि थोमा भन्ने व्यक्ति चाहिँ त्यहाँनिर थिएन। अनि मानिसहरूले भन्छ, चेलाहरूले भन्छ ख्रीष्ट येशू त जिउँदो भएछ, हामीले देख्यौँ, यहाँ आउनु भएको थियो भन्दा थोमाले कसो भने तपाईँलाई याद छ? जबसम्म त्यो डोबहरूमा म हात हाल्दिनँ, भालाको त्यो घोचेको ठाउँमा हात हाल्दिनँ, म विश्वास गर्दिनँ। हेर्नुहोस् है, तर यो समयमा तपाईँले योना र सुसमाचार 20 अध्यायमा तपाईँले हेर्नुभयो भने, जसको 25 पदको यो घटनालाई तपाईँले हेर्नुभयो भने नि यीशु ख्रीष्टले चाहिँ तिनीहरू भएकोमा आएर चाहिँ बस्नु भएको थियो अनि त्यो ठाउँमा आएर चाहिँ भोजन गरेर फर्किसकेको थियो। भने प्रभु भोज गरेर फर्किसक्नु भएको थियो यीशु ख्रीष्ट। तर त्यति बेला चाहिँ एउटा व्यक्तिले चाहिँ प्रभु भोज मिस गरेको थियो, त्यो व्यक्ति चाहिँ थोमा हो अनि उसले चाहिँ विश्वासै गरेन। तर परमेश्वरको पुत्र यीशुले भन्नुभयो अनि उहाँले देखाइ पनि दिनुभयो अनि भन्नुभयो नदेखिकन विश्वास गर्ने चाहिँ धन्यको। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि प्रभु भोज लिनु भनेको चाहिँ विश्वासलाई बढाउनु। त्यो चेलाहरू चाहिँ विश्वास उनीहरूको इन्क्रिज भएको थियो, उनीहरूले ठोस कुरा गर्दै थियो, यीशु पक्का पनि जिउँदो भएको छ। तर अविश्वासी एकजना भयो जो चाहिँ यो भोजमा सामेल थिएन, थोमा भनिकन मैले तपाईँलाई बताएको छु। भनेपछि प्रभु भोजले प्रेमलाई मात्रै बढाउँछ होइन रहेछ, विश्वासलाई पनि बढाउँदो रहेछ। अनि प्रभु भोजले चाहिँ हाम्रो आशालाई पनि बढाउँछ। यसकारणले प्रभु भोज हामीले लिनुपर्छ। अनि लुका 12 अध्यायको 42 पदतिर तपाईँले घरमा गएर पढ्नु होला, त्यहाँनिर भोजको कुराहरू लेखेको छ, वर्णन गरेको छ। मालिक आउँदै गर्दा ऊ लथालिङ भइसकेको, उसको आशा मरिसकेको होइन, दुला आउँदै गर्दा उसको आशाहरू खत्तम भएर उता मात्न, उता बिग्रिन सुरु गरेको कुराहरू पनि लेखेको छ त्यहाँनिर लुका 12 अध्याय भरेतिर पढ्नु होला, समय छैन। यसकारणले गर्दाखेरि जब हाम्रो आशा मर्छ नि हामी कति छाडा हुन्छौँ
हैन। आशा मरिसकेपछि ल्याङफ्याङ हुनु मनपर्छ हाम्रो, तर प्रभु भोजले चाहिँ यो कुरोको आशालाई जगाउँछ। प्रभुले भन्नुभएको छ म तिमीहरूलाई एक्लै छोड्दिन अनि म तिमीहरूलाई यतिकै राख्दिन, म तिमीहरूको लागि ठाउँ तयार पार्न गएको छु, म लिन आउँछु। त्यो आशा चाहिँ उहाँसँग भेट हुने आशा चाहिँ अझै इन्क्रिज हुन्छ। तीनवटा कारण मैले तपाईँलाई भने। लुका रचित सुसमाचार 24 अध्यायको घटना। अब यो प्रभु भोजको अलिकति केही कारणलाई म तपाईँको बिचमा राखौँ छिट्टो गरिकन, किनभने टाइम हुन लागेको छ। लुका 24 अध्याय मलाई साह्रै मनपर्छ, जसको 13 पददेखि एउटा घटना छ। अनि लुका 24 अध्यायलाई हामी अलिकति हेरौँ, जसको 13 पदलाई म यसरी पढ्छु। त्यही दिन उहाँका चेलाहरू मध्ये 2 जना यरुसलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नामको एउटा गाउँतिर गइराखेको थियो। हेर्नुहोस् है, यो प्रभु भोजको घटना म तपाईसँग बताउँदैछु। लुका रचित सुसमाचार 24 अध्यायको 13। त्यही दिन उहाँका चेलाहरू मध्ये 2 जना चाहिँ यरुसलेमबाट चाहिँ प्राय 11 किलोमिटर टाढो इमाउसको गाउँमा गइराखेको थियो अरे। यरुसलेम भनेको चाहिँ परमेश्वरको घर हो। यरुसलेमको अर्थ चाहिँ हाउस अफ गड। तर इमाउसको अर्थ चाहिँ प्लेस अफ डार्कनेस हो, अन्धकारको ठाउँ हो। यीशुलाई मानिसहरूले क्रुसमा झुन्ड्याएर मारिदिइहाल्यो। अब के गर्ने त? दफनाइदिइहाल्यो। दफनाको ठाउँबाट पनि कसले लग्यो अरे। चेलाहरू कति कन्फ्युजनमा भएर माया लाग्दो कुरा गर्दै यरुसलेमबाट, परमेश्वरको घरबाट, हाउस अफ गडबाट चाहिँ प्लेस अफ डार्कनेस, अन्धकारको ठाउँमा जाँदै थिए। यिनीहरूको यात्रै डरलाग्दो ठाउँमा छ। हेर्नुहोस् है प्रिय। अनि त्यो ठाउँमा चाहिँ उनीहरू बातचित गर्दै थियो, भएको घटनाहरूको विषयमा बातचित गर्दै जाँदा 14 पदलाई पढ्छु, घटेका सबै घटनाहरूको। ओके, म 15 पदलाई पढौँ। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिराखेको बेला यीशु आफै नजिक आएर तिनीहरूको साथमा लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। दोस्रो कुरा, यीशु ख्रीष्टको विषयमा बातचित गर्दै जाँदै थियो। के गर्नु, अब यीशु पनि छैन, मरिहाल्यो। तर यीशु चाहिँ झट्टै तिनीहरूको साथमा हेर्न सुरु गर्नुभयो। साह्रो मिठो कुरा। यीशुको विषयमा, मरिसकेको यीशुको विषयमा बातचित गर्दै थियो 2 जना चेलाहरू, तर यीशुको उपस्थिति त्यहाँ भयो। यहाँबाट एउटा कुरो बुझ्नुपर्छ, जहाँ पनि जहिले पनि तपाईँ र म नि यीशुको विषयमा बातचित गर्न सुरु गर्छौँ, संगति गर्न सुरु गर्छौँ, त्यहाँ यीशुको प्रेजेन्स हुन्छ, यीशुको उपस्थिति हुन्छ। यिनीहरू त बाटोमा थियो, चर्चमा मात्रै हुन्छ होइन है, बाटोमा पनि यीशुको विषयमा बातचित गर्दै गर्दा यीशु त्यहाँनिर आउनु भएछ अरे, थाहै पाएन। भनेपछि यस्तो हुँदो रहेछ नि त, हामीले साह्रो धेरै अन्धकारको शक्तिको, भूत प्रेतको कुरा गरिबस्यौँ भने भूत प्रेतको उपस्थिति हुँदो रहेछ होइन। यहाँनिर चाहिँ यीशुको उपस्थिति भयो। हामीले कसको कुरा धेरै गर्दैछौँ, त्यतातिर सायद तपाईँ आफै कुरा बढाएर लानु होला, म बढाइरहदिनँ। यीशु ख्रीष्ट त्यहाँनिर आउनु भयो, तर यीशुलाई चिनेन। यो 2 जनाले चिनेको थिएन। उल्टा यीशुलाई धम्काएको छ। अनि यीशुले सोध्नु भयो, तिमीले के विषयमा बहस गरिराखेको छौ? यीशुलाई कम्ती धम्काएको छैन। तपाईँ यरुसलेम घुमफिर गरेर आउने भएर पनि तपाईँलाई थाहा छैन, तपाईँ यस्तो खुस्केको मान्छे हो? यीशुलाई नचिनेर धम्काएको छ, थर्काएको छ। प्रिय, यति निराश थियो यिनीहरू। अब यीशु नै छैन, मरिसकेको छ, तर पनि यीशु चाहिँ उनीहरूसँगै छ। मरिसकेको यीशुलाई कहाँ लग्यो भन्छ। अब कुनै कुराबाट उत्तरै छैन, तर पनि उत्तर चाहिँ उनीहरूसँगै छ। धेरैचोटि हामी पनि त्यस्तै हुन्छौँ नि। अब हामीसँग त प्रार्थनाको उत्तर पनि छैन, प्रभुले पनि सुनेन, गनगन गर्दै गरेको हुन्छ, तर उत्तर चाहिँ हामीसँगै हुन्छ। हाम्रो आँखा चाहिँ अन्धो तुल्याएकोले गर्दा, किनभने स्वर्गसँग नजोडिएपछि त यो गोलभेडा जत्रो बोकेर पनि हुँदैन नि त, स्वर्गसँग जोडिनै पर्यो। अनि गनगन गर्छौँ, प्रभु चाहिँ हामीसँगै हुनुहुन्छ, थाहा हुँदैन रहेछ। उत्तर उनीहरूसँगै थियो। छेउको साथीलाई भनिदिनुहोस् न, उत्तर उनीहरूसँगै थिएछ हौ भनिदिनुहोस् त। ओके, धन्यवाद। यहाँनिर चाहिँ प्रभुको वचनले भन्छ उत्तर उनीहरूसँगै थियो, तर उनी चाहिँ छैन भन्दैछ। अन्तमा गएर के भयो त, बात गर्दै गएपछि अब बास बस्ने ठाउँ भयो। अनि बास बस्ने ठाउँमा पुगेपछि चाहिँ ल अब हामी आधा बीचमा बसौँ, साह्रो कुरा मिल्यो तपाईँसँग अरे। अनि यीशुले चाहिँ के भन्नुभयो त भन्दै गर्दा 30 पदलाई पढ्छु है, म 24 को 30 पदलाई पढ्दैछु लुका। जब यीशु तिनीहरूसँग खाना बस्नुभयो, उहाँले ओके अलिक माथितिर नै हामीले हेर्यौँ भनेदेखि त्यहाँ चाहिँ के भनेको पाउँछौँ भन्दै गर्दा नि यीशु चाहिँ अलिक परसम्म जाने इच्छा गर्नुभयो। तपाईँले 27 देखि मुनिसम्म पढ्नुभयो भने नि यीशु ख्रीष्ट अझै जाने इच्छा गर्दै थियो। चेलाहरूले चाहिँ यसो भन्यो, बसौँ न, तपाईँसँग कुरा साह्रो मिलेको जस्तो छ, बसौँ भनेको छ यहाँनिर।
अनि जब यीशुलाई बस्न लाग्यो, मलाई चाहिँ मजा लाग्यो कि यीशु जाने इच्छा गर्दा गर्दा यीशुलाई रोक्नु, यीशुलाई बसौँ भन्नु चाहिँ साह्रै मिठो कुरा। कोही कोही बेला त फेरि क्रिस्चियन जीवनमा यस्तो हुन्छ नि त, प्रभु भोजै खाए पनि यीशु चाहिँ कहाँ पुगिसकेको हुन्छ, हामी एक्लै ठुलो कुरा गर्दै बसिराखेको हुन्छौँ माथिको मान्छे जस्तो। यहाँनिर चाहिँ यीशुले चाहिँ भन्नुहुन्छ म जान्छु, अलिक परसम्म जाने इच्छा गर्नुभएको छ यहाँ उहाँले। अनि त्यो समयमा चाहिँ चेलाहरूले चाहिँ भन्छ बसौँ न, सबै पढ्नुहोस् है यो खण्ड, बसौँ न, साह्रो बाटो रहेछ यो, 2 भाइ बाटो हो, उसको बुद्धि चाहिँ आएकै हो, बस्न लगायो। यीशुसँगै हिँडेको सेवा चाहिँ सफल हुन्छ, यीशुसँगै हिँडेको जिन्दगी सफल हुन्छ नि त। अनि जब बस्नु भएपछि प्रभु भोज सुरु भयो त्यहाँनिर। अनि मैले 30 पद पढ्दैछु, जब यीशुले तिनीसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँसेर तिनीहरूलाई दिन लाग्नुभयो, तब तिनीहरूका आँखा खोले। प्रभु भोज किन खानु भन्दै गर्दाखेरि चाहिँ नि यहाँनिर हामीलाई 31 पदले भन्छ प्रभु भोजले चाहिँ हाम्रो आत्मिक आँखा खोलिँदो रहेछ। अनि प्रभु भोज जब हामी खान्छौँ नि हाम्रो आँखाहरू खोलिन्छ, प्रभु भोजले हाम्रो आत्मिक आँखाहरू खोलिन्छ। अनि उहाँलाई चिन्न सके, अनि उहाँ चाहिँ तिनीहरूबाट अल्पिनु भयो। तिनीहरूले आपसमा भने उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? प्रज्वलित भन्ने एउटा शब्द चलाएको छ। नम्बर 1 मा उनीहरूको आँखा खोले, नम्बर 2 उनीहरूले चिने प्रभु भोज खाएपछि यीशुलाई। हाम्रो जीवनमा पनि प्रभु भोजले आँखा खोलिँदो रहेछ, उहाँलाई चिन्न सकिँदो रहेछ। अनि अर्को कुरा चाहिँ प्रज्वलित भनेको चाहिँ अभिषिक्त भनेको यो चाहिँ वास्तवमा तपाईँ र मेरो अभिषेक पनि बढ्दो रहेछ, अभिषेकको महत्त्व हुँदो रहेछ, महसुस हुँदो रहेछ प्रभु भोजले। भनेपछि यो दशैंमा टीका लगाएको जस्तो पटक्कै पनि होइन। 33 पदले भन्छ तिनीहरू त्यति नै बेला उठेर यरुशलेम फर्के। अघि चाहिँ नि अन्धकारको ठाउँमा जाँदै थियो, तर यिनीहरू चाहिँ यरुशलेम परमेश्वरको घरमा फर्क्यो। हाम्रो डेस्टिनी चेन्ज हुँदो रहेछ, हाम्रो लक्ष्य चेन्ज हुँदो रहेछ। आज म तपाईलाई उत्साह दिन चाहन्छु। त्यसपछि यिनीहरूले नि भएको कुराहरू भन्दै फर्केको छ, कुरा गर्दै फर्केको छ, सबै सुसमाचार सुनाउँदै, रोटी भाँच्दा भएको घटनाहरू। अनि रोटी खाने व्यक्तिहरू चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु है भन्ने कुरा चाहिँ यहाँ पुरा हुन्छ। भनेपछि अब हामीले किन प्रभु भोज लिनु हेर्यो, अब कसरी लिनु त प्रभु भोज भन्नेलाई अलिकति हेरेर अन्त्यौँ ल हामी, किनभने टाइम हुन लागेको छ। प्रभु भोज किन लिनुलाई हेर्यौँ, प्रभु भोजले के गर्छ होला अलिकति हामीले हेरिसकेका छौँ। अब प्रभु भोज कसरी लिनु? नम्बर 1 प्रभु भोज लिँदै गर्दा उहाँको सम्झनामा लिने गर भन्नुभएको छ उहाँले। कोरिन्थी 11 अध्याय, पहिलो कोरिन्थी 11 अध्यायको 23-24 पदमा सम्झनामा लिने गर। हेर्नुहोस् है प्रिय, परमेश्वरको प्रभु भोजलाई लिँदै गर्दाखेरि चाहिँ सम्झनामा। किन सम्झनामा भन्दै गर्दा पास्टर तीर्थले धेरै भन्नुहुन्छ सम्झनामा शक्ति हुन्छ हैन। हामीले नेगेटिभ कुरा सम्झी बस्यौँ भने नि हामी दिनै कमजोर हुँदै जान्छौँ अरे। हुनु पनि हो हैन। धोका पाएको, लडेको, ठोक्कर खाएको, असफल भएको सम्झिँदै जाँदाखेरि त भाग्यको कुरा गर्नु मन पर्छ त, निधारको कुरा गर्नु। ए म यो निधार सानो भएको प्रभुमा पारम फापेन, भएन, हुँदैन रहेछ, अब म फर्कौँ क्याउ जस्तो पो लाग्छ। तर तपाईले नि सफल भएको, खुसी भएको, विजय हासिल गरेको दिन सम्झिनु भयो त अझै अघि बढ्नु मन पर्छ नि। तपाईले दिनदिनै आफै डक्टर हुँदै यसो नाडी छाम्दै ला मेरो त अलिकति कम्ती पो चलेको जस्तो छ त, फोक्सोले काम गर्नु छोडेको जस्तो छ, टाउको पनि दिनदिनै तात्तिँदैछ, अक्सिजन पनि हराएको जस्तो आफै हेपेक भइबस्यो भने चाहिँ हामी अझै साह्रो हुँदै जान्छौँ। तर म केही पनि भएको छैन, म चङ्गै छु, म फिट छु हैन, मैले प्रभुमा विजय पाएको छु, सफलताको दिनहरू सम्झिँदै जानुभयो भने हामी निको हुन्छौँ है। सम्झनामा शक्ति हुन्छ। यसकारणले गर्दा यीशुले भन्नुभयो सम्झनामा गर्ने गर। प्रभु भोज चाहिँ सम्झनामा लिनु अरे। परमेश्वरले गर्नुभएको प्रेम, परमेश्वरले गर्नुभएको बलिदान, उहाँले गर्नुभएको सेक्रिफाइसलाई जब हामीले सम्झना गर्न सुरु गर्छौँ नि हामीलाई पनि प्रभुमा जोस चल्छ हैन। प्रभु भोजको रोटी हातमा लिएर म त जे खाए पनि अभागी त हो भन्दै खाए भने त हुँदैन है प्रिय। मेरो निधारै सानो भएको, अब निधारको कुरा गर्दा त कसैको हौजास बस्ला जत्रो छ अरे त।
तर कोही कोही बेला चाहिँ हामीलाई चाहिँ यो निधारले पो साथ दिएन कि जस्तो लाग्छ, तर होइन होइन, हामी सम्झनामा शक्ति छ। प्रभुको प्रेम, प्रभुको बलिदान, प्रभुको सेक्रिफाइस, प्रभुको प्रेमको जब हामी स्मरण गर्दै लिन्छौँ, हाम्रो जीवनमा चाहिँ आशा जागेर आउँछ, हामीले अझै धेरै कुराहरू गर्न सक्छौँ। अनि दोस्रो कुरा कसरी प्रभु भोज लिनु त भन्दै गर्दा आफूले आफूलाई जाँचेर। तर हाम्रो चाहिँ उल्टा छ, फेरि अरूलाई जाँच्दै बानी छ नि त। हातमा रोटी र दाखरस लिएर एउटा मात्रै आँखा खोलेर भम कोले खाँदैछ, कोले खाएको छैन, को बाहिर गइसक्यो, जाँच्ने बानी भएको छ। प्रभु भोज खाँदै गर्दा अरूलाई जाँचेर होइन, हामी आफूले आफूलाई जाँचेर खानु अरे प्रिय। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको शरीरको वास्ता गरेर खानु भन्छ। कोरिन्थी 11 अध्यायमा होइन 29 पदले भन्छ प्रभुको शरीरको वास्ता गरेर खानु। प्रभुको शरीर भनेको चाहिँ वास्तवमा रोटी चाहिँ एउटा सिम्बलिक हो, तर बाइबलले भन्छ मण्डली चाहिँ उहाँको शरीर हो, उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ। प्रभु भोज खाने मान्छेले नि महिनामा एक दिन चर्च आएर प्रभु भोज खाएर मात्रै हुँदैन, तर प्रभु भोज खानेको जिम्मेवारी मण्डलीको वास्ता गर्नुपर्छ, उसले ख्याल गर्नुपर्छ। कसै त प्रभु भोज खाएको भन्छ मण्डलीलाई सताएर रुवाएर सेवाका गर्ने मान्छेले सेवाका छोडिदिउँ कि जस्तो भइसकेको हुन्छ कोही कोही बेला होइन। तर म आज तपाईँलाई उत्साह दिन्छु, तपाईँले मण्डलीको कति धेरै वास्ता गर्दै हुनुहुन्छ। यदि प्रभु भोज खाँदै हुनुहुन्छ भने मण्डलीको वास्ता गरेर हामीले खानुपर्ने हुन्छ। प्रस्थानमा हामीले हेर्यौँ भनेदेखिलाई 12 अध्यायको 3 पदमा हेर्यौँ भनेदेखिलाई नि प्रस्थानमा यसो भनेको छ। प्रस्थान 12 अध्यायको 3 पदमा हामीले हेर्यौँ भनेदेखिलाई व्यक्तिगत सम्बन्ध ठिक हुनुपर्छ प्रभु भोज खाने व्यक्तिको। त्यहाँनिर चाहिँ यसो भनेको छ, मिश्रको त्यो दासत्वमा भएको व्यक्तिहरू आफ्नो आफ्नो घरको आफ्नो आफ्नो पाठोलाई लिएर आउनु। आफ्नो आफ्नै भनेको छ प्रस्थान 12 अध्यायको 3 पदमा, तपाईँले भरे पढ्नु होला। परिवारको आफ्नो आफ्नै घराना अनुसारको पाठो लिएर आउनु भनेको चाहिँ पर्सनल कुरा गरेको हो। यो चाहिँ प्रभु भोज खानेको सम्बन्ध प्रभुसँग एकदमै करारको, परमेश्वरसँग पर्सनली ठिक हुनुपर्छ, एकदमै असल हुनुपर्छ परमेश्वरको भनेको यो चाहिँ व्यक्तिगत सम्बन्ध परमेश्वरसँग ठिक हुनु पर्यो। अनि प्रभु भोज खानेको सम्बन्ध अलिक परतिर गएर हामीले हेर्यौँ भनेदेखिलाई प्रस्थान यो 12 अध्यायमा बडो मिठो कुरा लेखेको छ। अनि त्यसपछि हामीले अन्त गर्दैछौँ। प्रस्थान 12 अध्यायको 11 पदलाई म यसरी पढ्छु। कसरी लिने त भन्दै गर्दाखेरि मैले 3 पद त पढिसकेँ, तर 11 पद पढ्छु। पटुका कसेर अरे प्रभु भोज लिने मान्छेले पटुका, त्यो दिन चाहिँ मिश्रको त्यो चाड मनाउँदै गर्दाखेरि चाहिँ, मिश्रमा चाड मनाउँदै गर्दाखेरि चाहिँ पटुका कसेर खानु भन्नुभयो प्रभु भोज चाहिँ प्रभुले। अनि पटुकाले चाहिँ केलाई बताउँछ त भन्दै गर्दा यो चाहिँ एउटा सेन्टर पोइन्ट हो, हाम्रो सत्यतालाई पनि बताउँछ। किनभने सत्यताको पेटी भनेको छ इफिसीमा। यो करारको व्यक्तिहरूले बुझ्न पर्ने कुरा। अनि यो पटुका चाहिँ सेन्टर पोइन्टमा हुन्छ, विशेष गरिकन जिउको बिचको भागमा हुन्छ। प्रभु भोज खानेको जिन्दगीमा सत्यताको पेटी भनेको चाहिँ परमेश्वर आफै पनि हुनुहुन्छ होइन। सत्य चाहिँ परमेश्वर हुनुहुन्छ भनेपछि नम्बर 1 प्रभु भोज खाने व्यक्तिहरू सत्यवादी हुनु पर्यो, सत्यताले ढाकेको हुनु पर्यो। संसारसँगको पनि दुई नेचरको हुनु भएन, परमेश्वरसँगको सत्यताले ढाकिएको हुनु पर्यो। दोस्रो कुरा, हाम्रो सेन्टर पोइन्ट, हाम्रो विशेष केन्द्रबिन्दु चाहिँ परमेश्वर नै हुनुपर्छ। करारमा आएको व्यक्तिको जिन्दगीमा जे गरौँ, चाहे बाँचौँ चाहे मरौँ, गरौँ जे पनि गरौँ, हाम्रो केन्द्रबिन्दु चाहिँ परमेश्वर नै हुनुपर्छ। किनभने पटुकाले चाहिँ सेन्टर पोइन्टलाई बताउँछ। दोस्रो कुरो, खुट्टामा जुत्ता, यो चाहिँ सुसमाचार। अनि तपाईँ र मैले प्रभु भोज खानेहरूले सुसमाचार बोल्नुपर्छ। हामीले प्रभुको विषयमा हामीले बताउनु पर्छ। करारमा बाँधेको व्यक्तिहरूले प्रभु भोज खाएर मात्र होइन, प्रभुको प्रेम, प्रभुको बलिदानको उद्धारको विषयमा तपाईँ मैले बोलेको हुनुपर्छ। यो हाम्रो परमेश्वरले दिनुभएको एउटा जिम्मेवारी हो। तेस्रो कुरो, परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा हातमा लौरो लिएर भन्छ। लौरोले चाहिँ परमेश्वरको वचनलाई बताउँछ। प्रिय, तपाईँ र म धेरै टाढो यात्रा गर्दै गर्दा एक दिन मलाई 7 घण्टा हिँडायो। साथीहरूले 3 घण्टा मात्रै भन्यो। 7 घण्टा हिँड्दा लुगाले छुँदा, त्यो ढुङ्गाले छुँदा पनि लड्ने भएको थिएँ। तर मलाई एउटा लौरोको बन्दोबस्त गरिदिनु भयो। अनि त्यो लौरो चाहिँ धेरै सजिलो भयो, टेक्दै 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 जानको लागि। धेरै लामो यात्रामा हिँड्नको लागि नि हामीलाई लौरो दिएको छ भने धेरै सजिलो हुन्छ, ताकि टेकेर हिँड्नको लागि हामीलाई मद्दत पुग्छ। हाम्रो पनि जिन्दगीको धेरै लामो यात्रा छ,
क्रिस्चियन जीवन भनेको एकछिनको होइन, धेरै लामो यात्रा भएकोले गर्दाखेरि यो धेरै लामो यात्रामा चाहिँ हामीलाई परमेश्वरको वचन चाहिँ लौरो। म ब्लाइन्ड फिल्डमा पनि सेवाकै गर्छु, दृष्टिहीनहरूको बिचमा पनि सेवाकै गर्छु, अनि त्यहाँनिर चाहिँ दृष्टिहीन भाइहरू चाहिँ भाइ बहिनीहरू चाहिँ एउटा लौरो हुन्छ हातमा, अनि त्यो लौरो टेक्दा चाहिँ कोही कोही देख्ने मान्छेलाई चाहिँ हाँस उठ्छ, टेक्नु जानेन जस्तो लाग्छ, पहिला छाम्छ अनि त्यहाँ टेक्छ, फेरि यता गर्छ त्यहाँ टेक्छ, जसको अर्थ चाहिँ त्यो लौरोले चाहिँ उनीहरूलाई चाहिँ डाइरेक्सन दिन्छ कि अहिलेको लौरोमा चाहिँ भाइब्रेसन हुन्छ। धेर धेर भयो भनेदेखिलाई चाहिँ खाल्टो छ, ठोक्किने ठाउँ छ, भिड छ, नजा भनेको, तर पनि भेर भेर गर्दा पनि लास्टमा चाहिँ धेर गरी बस्छ। त्यो गरी बस्छन् टेक्यो भने चाहिँ ऊ चाहिँ कि चाहिँ खाल्टोमा पस्यो, कि चाहिँ ठोकियो, कि चाहिँ भिडबाट झऱ्यो। तर त्यो भाइब्रेसन दिँदै गर्दा ऊ चाहिँ अर्को दिशा बदलायो भनेदेखिलाई ऊ बाँच्छ। लौरोले चाहिँ त्यति ठुलो काम गर्छ भनेपछि परमेश्वरको वचनले पनि हाम्रो जिन्दगीमा कहाँ के गर्नुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनमा बताउँछ। यसकारणले गर्दा परमेश्वरको वचनले भने अनुसार हामीले जब मान्छौँ भने हामी बाँच्छौँ प्रिय। अनि परमेश्वरको वचन भनेको चाहिँ लौरो। प्रभु भोज खाने व्यक्तिहरूले, करारमा आएको व्यक्तिहरू चाहिँ परमेश्वरको वचनलाई चाहिँ आफ्नो लौरो बनाउनै पर्छ, जसरी भए पनि आफ्नो सहारा बनाउनु पर्छ। धेरैचोटि हामी परमेश्वरको वचन अनुसार जिएका हुँदैनौँ, करारमा बाँधिएर मात्रै हुँदैन, प्रभु भोज खाएर मात्र हुँदैन, हामी परमेश्वरको वचन लौरो रूपी वचन चाहिँ हाम्रो जिन्दगीको सहारा बनाउनु पर्छ प्रिय, अनि मात्रै हाम्रो जिन्दगी सफल हुन्छ, हामी बाँच्छौँ। अलिक मुनि भनेको छ हतार हतार गरिकन खानु। यो दिन चाहिँ यिनीहरूको उद्धारको दिन थियो, सफलताको दिन थियो, असल कुराको दिन थियो। धन्यवाद। त्यहाँ भजन सङ्ग्रह 23 अध्यायमा उहाँले लेखिराखिदिनु भएको छ, दाउदले भन्छ परमप्रभुको लौरोले नै मलाई सन्ताउना दिन्छ भनेको छ, अन्धकारको घाँटीको वर्णन गरेको छ। एकछिन विचार गरौँ न भजन सङ्ग्रह 23 अध्यायको 4 पदलाई। त्यस्तो अन्धकारको घाँटीमा पनि दाउदले चाहिँ कसरी परमेश्वरको लौरो देख्यो होला। यदि परमेश्वरको वचनमा भरोसा परेको छ भने चाहिँ जस्तो जिन्दगीको अन्धकार भित्र पनि एक्लोपन भित्र उसले परमेश्वरको वचनले स्मरण गर्छ, परमेश्वरको वचनले उसलाई बचाउँछ, जोगाउँछ। इस्राएलीले हतार हतार गरी खानु भन्नुभयो, अनि यो दिन चाहिँ उनीहरूको उद्धार र छुटकाराको दिन थियो। प्रिय, तपाईँ र मेरो लागि परमेश्वरले राखिदिनु भएको आशिष अभिषेक वरदानको लागि अब हतार गर्ने दिन आएको छ। तपाईँ र मैले चाँडो गर्ने दिन आएको छ। त्यहाँ हामी देख्छौँ बाइबलमा 12 वर्षसम्म एउटा रगत बग्ने स्त्रीलाई लुका रचित सुसमाचारमा तपाईँले देख्नुहुन्छ। अनि 12 वर्षसम्म रगत बग्ने एउटा स्त्री छ, अनि जसले चाहिँ अशुद्ध स्त्री हो, रगत बग्नु भनेको चाहिँ उसले यीशुलाई छुयो, अनि यीशुले भन्नुहुन्छ मलाई कसले छुयो, मैले मेरो शरीरबाट शक्ति निस्केको अनुभव गर्दैछु। यो कुरा सुनेर यो स्त्री लुके, किनभनेदेखिलाई रगत बग्नेले कसैलाई छुयो भने चाहिँ अशुद्ध हुन्थ्यो। यो स्त्री लुक्यो, तर यीशुले भनिरहनु भयो मलाई कसैले छुएको छ। त्यति बेला यो स्त्रीले आएर भने मैले छुएँ हजुर तपाईँलाई, अनि म निको भएकी छु। हेर्नुहोस् है, यो स्त्रीले चाहिँ सोच्यो यीशुलाई मैले अशुद्ध बनाइ पठाएँ। होइन, यीशुलाई अशुद्ध बनाएको होइन, तर यीशुलाई छुँदै गर्दा यो स्त्री निको भएको चाहिँ हो। पुरानो नियममा यीशुको शरीरलाई, यीशुको त्यो समयमा, यो यीशुको समयमा पनि यीशुको वस्त्रलाई छुँदा, यीशुको शरीरलाई छुँदा निको भयो भने नयाँ नियममा अहिले चाहिँ तपाईँ र मैले यीशुको शरीरलाई खाँदैछौँ भनेपछि तपाईँ र म कति धेरै छुटकारा हुन्छ होला, कति धेरै स्वतन्त्र हुन्छ होला, कति धेरै परमेश्वरले तपाईँलाई मेरो जीवनमा अनुग्रह राखिदिनु भएको छ होला। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, अब म पवित्र भएर आउँछु प्रभु भोज होइन, अर्को पालि झन् अपवित्र भएर आइन्छ। तर यदि तपाईँ र म अशुद्ध भएको महसुस गर्दैछौँ, तपाईँ र म हाम्रो जीवनमा थुप्रै कुराको अनुभव गर्दैछौँ भने प्रभुले एउटै निर्णय लिएर, एउटा आँट लिएर त्यो स्त्रीले जस्तो छौँ अनि भनौँ प्रभु आजको दिन त्यो स्त्रीले त्यो दिन तपाईँको शरीरलाई छुँदै गर्दा ऊ शुद्ध भयो भने म आजको दिन तपाईँको रगतलाई र शरीरलाई खाँदै गर्दा म झन् छुटकारा हुन चाहन्छु, कहिले पनि म फेरि त्यो बाटोमा फर्किँदिनँ भनेर जब निर्णय लिएर प्रभु भोज हामी खान्छौँ, हाम्रो जीवनमा परमेश्वरको ठुलो भन्दा ठुलो निगाह रहनेछ। यो चाहिँ एउटा नयाँ करारको वास्तविकता हो, अनि परमेश्वरले हामी सबैलाई आशिष दिउन्। मैले धेरै लामो बोलेको छु, सो यति बेला यो समय म फेरि पनि प्रभुको शरीरलाई प्रार्थना नगरिकन आजको संसारिकालाई म समय दिँदैछु। प्रभुले सबैलाई आशिष दिउन्। थ्याङ्क यू।